सम्पूर्ण बुवामुमा दाजुभाइ तथा दिदीबहिनीहरुमा म यस खैरेनी नगरपालिकामा आयोजित यो दोस्रो खैरेनी प्रादेशिक एवं दोस्रो खैरेनी महोत्सवमा आउनु हुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु र हार्दिक अभिवादन नमस्कार टक्र्याउन चाहन्छु म लामो कुरा धेरै कुराहरु गर्न गइरहेको छैन माननीय मन्त्री ज्यूले पनि केही कुरा राखेर गइसक्नु भयो र खिचरा महोत्सवको आज समापनको सन्दर्भ भएको कारणले गर्दा केही विषयवस्तुहरु मुख्यमन्त्री ज्यूको अगाडि राख्न पाउँदा आफूलाई गर्वान्वित ठान्दै केही कुरा राख्न गइरहेको छु खैरेनी नगरपालिका विशेष गरेर यो पूर्वी क्षेत्रको यो चारवटा गाविस कुमरोज कठार खैरेनी र चैनपुर मिलेर बनेको यो नगरपालिका यहाँ दराई भोटे चौधरी गुरुङ नेवार बाहुन छेत्री मगर लगायतका सबै जात जातिहरू परेको र चुरे र महाभारतको बिचमा रहेको यो नगर क्षेत्र छ र यो क्षेत्रमा विशेष गरेर म थोरै कुरा भन्न चाहन्छु अहिले विकासका निर्माणका दृष्टिकोणले यहाँको प्रमुख समस्या भनेको यहाँको डुबान क्षेत्र हो अहिले बर्खामा जतिसम्म यहाँ अहिले महोत्सव गरिरहेका छौँ यहाँ एक मान्छे डुब्ने खोला यहाँ आउँछ र यहाँको पहिलो समस्या डुबान दोस्रो त्यो डुबानको समस्याको लागि अहिले पूर्व बन्यो पश्चिम बन्यो तर यो चितवन मध्य सेन्टर पार्कमा बनेका धेरै नेताहरू बनेर जानुभयो धेरै मन्त्रीहरू बन्नुभयो धेरै भाषणहरू धेरै सुने यहाँका जनताले तर यो ठाउँमा एउटा डुबान अझै पनि जस्ताको तस्तै छ त्यस्तै गरेर यहाँको राजमार्गमा दिनहुँ दुर्घटना हुने र तथ्याङ्क हेर्न सकिन्छ यो टिकौलीदेखि लोथरसम्मको भेगमा दिनहुँ दुर्घटना हुने र हप्तामा एक दुईजना मान्छे मर्ने स्थिति छ त्यो स्थितिको पनि यहाँको विशेष समस्या छ र यो त्यस्तै यहाँ शिक्षाको क्षेत्रमा यो शैक्षिक हबको रूपमा कुरा गर्दै गर्दा पनि अहिलेसम्म कुनै इन्जिनियरिङ वा प्राविधिक कलेज यहाँ स्थापना गर्न सकेको छैन एउटा कृषि क्याम्पस त्यो कृषि क्याम्पसलाई पनि आफ्नो ठाउँ खैरेनी चारमा सार्नका लागि हम्मे हम्मे परेको छ र यसरी स्वास्थ्यको क्षेत्रमा चितवनको एकदम मुटु चितवन सहित स्वास्थ्यको हब भनेर चिन्दै गर्दा यहाँबाट बिरामी टिकौलीबाट लाँदा लाँदै टिकौलीमा मरेको कथा छ त्यस कारणले गर्दा यो पूर्वी क्षेत्र चितवनको सेन्टर भएर पनि हामी अलि अप्ठ्यारोमा बाँचेका छौँ आज प्रादेशिक सरकारले यो यहाँ मुख्यमन्त्रीज्यूलाई ल्याउने गरेर जुन किसिमको प्रादेशिक उद्योग वाणिज्य सङ्ग्रह खैरेनी नगरपालिका जुन आयोजना गरेको छ र यसमा खैरेनी नगरपालिकाको भोलिको विकास निर्माणमा पक्कै पनि यो महोत्सवले पक्कै पनि एउटा कोसी ढुङ्गा साबित हुन्छ भन्ने कुरामा मैले विश्वास लिएको छु त्यस्तै प्रदेशले सँगै मिसिएर गरेको यो आयोजनाले बागमती प्रदेशभित्र रहेका विभिन्न विविधताहरू विभिन्न धार्मिकहरू विभिन्न पर्यटक क्षेत्रहरू र विभिन्न विविधताको बारेमा हामीले जानकारी पक्कै पनि पाउनेछौँ भन्ने कुरा पनि मैले विश्वास लिएको छु मुख्यमन्त्रीज्यू यहाँ भएको यो कार्यक्रममा हामीले धेरै पर्यटनका कुरा कृषिका कुरा शिक्षाका कुरा धेरै सुन्यौँ म यहाँ विशेष अनुरोध गर्न चाहन्छु भर्खरै धेरै ठुला जनताहरूले बहुदलीय व्यवस्था पछाडि धेरै आश लिएर तपाईँ हामीलाई निर्वाचित गराउनु पाउनु भएको निर्वाचित गराउनु भएको छ तर उहाँहरूको समस्या जस्ताको तस्तै छ प्रत्येक दस वर्षमा लोकतन्त्रप्रति सधैँ घात हुने अवस्था सिर्जना हुन्छ सधैँ जनताले नयाँ क्वालिटी भन्न खोजेको छ तर विकास र समृद्धि भएको देखिएको छैन त्यस कारणले अहिले जुन संहिताको तिनवटा क्षेत्रमा स्थानीय सरकार प्रदेश सरकार र सङ्घको सरकार भनेर भन्दै गर्दा प्रदेश सरकार र सङ्घ यस्ता किसिमका सरकारहरूको औचित्य जनताले खोजिरहेको अवस्थामा तपाईँ हामी सबै जनप्रतिनिधिले यो प्रमाणित गर्नुपर्नेछ मेरो विशेष अनुरोध यो छ कि यो पर्यटकीय क्षेत्र र यो चितवन मध्य क्षेत्रमा रहेका यस्ता धेरै नगरपालिकाहरूलाई हामीले विभिन्न शीर्षकमा बजेट विनियोजन गरे पनि यो नगरपालिकाको सम्भावना के छ देशैभरिको 753 पालिकाहरूको सम्भावना के छ भन्ने सन्दर्भमा प्रदेश सरकारले खोजोस् सङ्घ सरकारले खोजोस् म एउटा बागमती प्रदेशको नगरपालिका सङ्घको एउटा प्रतिनिधिको नाताले पनि मैले यो विशेष अनुरोध गर्न चाहन्छु नगरपालिकाले शिक्षाका क्षेत्रमा कृषिका क्षेत्रमा पर्यटनको क्षेत्रमा गर्न खोजेका विविध विषयवस्तुहरू तपाईँहरूलाई हामीले नगरपालिकाको वेबसाइट र सार्वजनिक सूचना मार्फत जानकारी गराइरहेका छौँ ठुलो आशा र विश्वासका साथ तपाईँहरूले हामीलाई स्थानीय सरकारमा काम गर्ने मौका दिनुभयो हामी हाम्रा आफ्ना विचारहरू आफ्ना धारणाहरू हामी जुनसुकै पार्टीबाट निर्वाचित भएर आए तापनि हामी जुनसुकै खेमाबाट आए तापनि हामी यो समाजको निर्माणका निम्ति सबैसँग मिलेर हातोमाले गर्न प्रदेश सरकारसँग र केन्द्रीय सरकारसँग गएर ढोकाहरू ढकढक्याउन र तपाईँहरूले दिनुभएको भोटमा कहिल्यै पनि कुठाराघात नहुने गरेर काम गर्नका
निम्ति प्रतिबद्ध छौ र यो महोत्सवको 12 दिनसम्म चल्ने यो महोत्सव विशेष तरिकाले चलोस् र सधैं यो हाँसी खुशी वर्षभरि दुःख गरेर कमाएका वर्षभरि थाकेका ज्यानहरूलाई यस्ता महत् बेला र महोत्सव र मनोरञ्जनले पक्कै पनि ऊर्जा प्रदान गर्दछ र यहाँ उपस्थित हुने सबैलाई चाहिँ विशेष स्वागत गर्दै र यो कार्यक्रमको सफलताको कामना गर्दै मेरो आफ्नो दुई शब्द टुंग्याउँछु धन्यवाद नमस्कार जो यो चेली छोरीको आजको यस कार्यक्रममा मैले दुई शब्द यस कार्यक्रममा राख्न पाउँदा म अत्यन्त खुशी भएको छु किनभने यो हाम्रो पर्यटन उद्योग र हाम्रो यो संस्कृति भनेको हाम्रो एउटा जिउने आधार हो यो हाम्रो कर्म हो किनभने हाम्रो आजको मूल नारा नै आर्थिक विकासको लागि मूल आधार र कृषि पर्यटन उद्योग र व्यापार भनेको छ कृषि पर्यटन उद्योग व्यापारको तर्फबाट हामीले गर्न सक्ने चितवनमा अब आउनु हुने हाम्रा नयाँ जनप्रतिनिधिहरू र आउनु भएका नयाँ सरकारहरूले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि आर्थिक क्रान्तिको लागि कृषि क्रान्ति गर्न जरुरी छ भन्ने कुरा बुझ्नु पर्यो यसको लागि अब निरन्तर रूपमा मलको समस्या कृषिको लागि जुन भइरहेको छ यसको लागि चाहिँ एउटा समाधानको पनि उपाय छ हामी सधैँ सरकारले के गर्यो भनेर भन्दाखेरि पनि हामी नागरिकले के गर्यो भन्ने कुरा मनमा हेक्का राख्नुपर्ने जरुरी छ किनभने नागरिकहरूलाई अहिले परिरहेको समस्या कृषिमा जुन समस्या मलको समस्यालाई अन्त्य पार्नको लागि हामी PP3 को अवधारणामा जानुपर्छ भन्ने मलाई लाग्छ पब्लिक प्राइभेट पार्टनरसिपबाट यसबाट हाम्रो अहिले खर्नी उद्योग वाणिज्य सङ्घबाट जुन मुख्य रूपमा यो आयोजना भइरहेको छ र बागमती प्रदेशबाट जुन आजको यो दोस्रो प्रादेशिक यो जुन हाम्रो महोत्सवमा पालिराख्नु भएको सम्पूर्णलाई जति पनि अहिले हाम्रा यो कोरोना पछिको यो महोत्सव एकदमै अत्यन्त नै सौहार्दपूर्ण होस् यसबाट चाहिँ हाम्रो करोडौँको व्यापार गर्न सफल होस् र यसबाट हाम्रो कृषि पर्यटनलाई मात्रै समेटेर पनि हामीलाई एक घर एक उत्पादन गर्ने खा नाराहरूलाई चाहिँ उच्चारण गरेर यो सरकारले चाहिँ कार्यान्वयन गर्न सकोस् र पहिला कमी कमजोरी भएका हाम्रा कार्यहरूलाई चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई के भन्न चाहन्छु भने उहाँले जनमुखी रूपमा चाहिँ कार्य गर्न भन्नुभएको छ त्यही कार्य गर्नको लागि जनमुखी कार्य र सुशासनका कार्य गर्नुभएको छ उहाँले गर्नुभएको कुरालाई चाहिँ साकार पार्नको लागि हामी नागरिक सधैँ तत्पर रहेका छौँ र हाम्रो माननीय शालिग्राम जमर कटेलज्यू मैले 20 वर्षदेखि चिन्जानमा छु उहाँ एकदमै शालीन भद्र भलाग्नी हुनुहुन्छ र उहाँले अबको नागरिकहरूलाई चाहिँ कुनै पनि कार्य गर्नको लागि नहिचकिचाइकन हाम्रो उद्योग वाणिज्य सङ्घसँग प्रादेशिक र हाम्रो प्रदेश 3 अनि खैरनी उद्योग वाणिज्य सङ्घ मेयर उपमेयर सम्पूर्णसँग मिलेर आर्थिक क्रान्ति गर्नको लागि पर्यटन कृषिलाई चाहिँ प्रमुख उहाँले चाहिँ विशेष ग्राह्यता दिनेछ भन्ने मलाई लागेको छ त्यसै गरी हाम्रो उद्योग वाणिज्य सङ्घको तर्फबाट चितवनमा चाहिँ महिलाहरूलाई विशेष प्राथमिकता दिएर महिला उद्यमका कुराहरू र महिला विकासका कुरा तालिमहरूलाई चाहिँ अगाडि बढाउनु पर्यो भन्ने मैले चाहिँ जोरदार माग गरेँ 117 उद्योग वाणिज्य सङ्घ रहेको छ त्यसमा मैले महिलाको प्रतिनिधित्व गर्दै मैले बोलिरहेको छु सम्पूर्ण महिलाहरूलाई अगाडि ल्याउनको लागि हामी महिलाहरू एकरूपता हुन जरुरी छ मैले यहाँ एकदमै अग्रसर भएर देखिरहेको छु लाइन्स क्लब डाइनामिकका महिला दिदीबहिनीहरू उहाँलाई हार्दिक नमन गर्दै उहाँहरूको पनि एउटा सामाजिक उत्तरदायित्व वहन गरेर प्रादेशिक रूपमा चाहिँ हाम्रा उद्योग वाणिज्य सङ्घहरूसँग मिलेर सम्पूर्ण महिलाहरूको लागि चाहिँ उद्यमशीलताको तालिम दिएर एक घर एक उत्पादनको लागि चाहिँ कृषि क्रान्ति गर्न जरुरी छ र पर्यटन पनि जनमुखी हुनको लागि पनि पर्यटनको लागि चितवनको लागि धेरै नै यसबाट आय आम्दानीका कुराहरू रहेको छ यसै गरी मैले चाहिँ यहाँ सुशल एकदमै सुशासनका कुरा कुशलका कुरा र उद्योग वाणिज्य सङ्घका जुन पदाधिकारीहरू अहिले जुन हाम्रो खैरनी महोत्सवमा लागिरहनु भएको सम्पूर्ण पदाधिकारीहरू दिनरात खटेर यो जुन आयोजना सफल गर्नको लागि 350 स्टलहरूमा रहेका सम्पूर्ण यो स्टलहरूलाई चाहिँ व्यापार दृष्टिकोणले चाहिँ सञ्चारकर्मीहरूबाट राम्रो समाचार सम्प्रेषण गरेर सम्पूर्ण नागरिकहरूले चाहिँ हाम्रो कृषि उत्पादनलाई चाहिँ ध्यान आकर्षण गरेर उद्योग वाणिज्य महासङ्घ प्रदेश र हाम्रो नगरपालिका लगायत सम्पूर्णलाई चाहिँ आग्रह गर्दै हामी महिलाहरूले
हामी महिलाहरु कोमल जरुर छ कमजोर पक्कै छैन हामी सम्पूर्णले गर्न सक्ने कामहरु हामीले गर्न पर्छ र मैले मुख्यमन्त्री जीलाई विशेष आग्रह के गर्न चाहन्छु भने अबको समय तपाईहरुले चाहिँ धेरै समय छैन यहाँले गर्नुपर्ने कार्यहरु भनेको जनमुखी हुनुपर्यो जनप्रेमी हुनुपर्यो राजनीतिक स्वार्थको दलमा चाहिँ देशलाई चाहिँ उहाँले कुण्ठित पार्नु हुँदैन भन्ने मेरो चाहिँ आग्रह छ यति भन्दै आजको यस कार्यक्रममा मलाई यहाँ दुई शब्द बोल्न दिनुभएकोमा हार्दिक हार्दिक नमन गर्दै महासचिव ज्यू लगायत आयोजक कमिटीलाई मैले नमन गर्दै मेरो यहाँ दुई शब्द यही समाप्त गर्न चाहन्छु हस नमस्कार जय कृषि क्रान्ति धन्यवाद आदरणीय साथीहरु आज हामीहरु करिब करिब मङ्सिरको २० देखि यता समाई राख्दा चितवन जिल्लामा तीनटा ठूला ठूला महोत्सवहरू हामीले देखिराखेका छौं कतै महोत्सवको उद्घाटन गर्ने कार्यक्रम छ भने कतै महोत्सवको समापन कार्यक्रम चलिराखेको छ यो मानेमा चितवन जिल्ला जता ततैले रङ्गमञ्चमा रमाइलोमा चितवन जिल्ला हासि राखेको छ बाँची राखेको छ यी यस्ता महोत्सवहरूले हाम्रा थाने उत्पादनहरूको प्रबन्धन गर्ने अनि हाम्रो थाने तहमा रहेका विभिन्न जात जाति भाषा संस्कृति रीतिरिवाज वेशभूषाको जगेर्ना गर्ने र संरक्षण गर्ने एउटा पाटोको रूपमा यो महोत्सव केही वर्षदेखि हामीले धुमधामसँग मनाउँदै आइराखेका छौँ हामीले देखिराखेका छौँ तर आदरणीय मित्र साथीहरू म के अनुरोध गर्न चाहन्छु भने हामीले आज एक संस्करणबाट धेरै संस्करण पार गर्दै जाँदाखेरि यो महोत्सवमा देखिने भनेको र देख्ने चीज भनेको चाहिँ तात्विक असर छैन हामीले सधैँ एउटै टाइपको हामीले देखिराखेका छौँ म यहाँहरूलाई निवेदन गर्न चाहन्छु अब यसमा पनि हामीले केही रूपान्तरण गर्न जरुरी छ कि त्यही नाच्ने पिङ खेल्ने चौतारीहरूलाई मात्र सीमित राखेर त अब यसमा जाने होइन कि यसलाई हामीले नयाँ ढङ्ग र नयाँ तरिकाले पनि महोत्सवलाई सोच्ने हो कि भनेर म उद्योग वाणिज्य सङ्घका आदरणीय मित्र साथीहरूलाई म अनुरोध गर्न चाहन्छु आयोजक मित्रहरूलाई अनुरोध गर्न चाहन्छु आदरणीय साथीहरू यहाँ हाम्रो बिचमा अहिले यो मुलुकमा एउटा सङ्घमा पनि नयाँ सरकार बनेको अवस्था छ प्रदेशमा पनि भर्खरै नवनिर्वाचित मुख्यमन्त्री हुनुहुन्छ उहाँ एउटा ऊर्जावान केही गरौँ भन्ने चाहना राख्ने एकजना व्यक्ति हुनुहुन्छ तर यहाँ हामीले भन्नै पर्छ आज मुलुक चाहिँ आर्थिक रूपले हामी करिब करिब यो मुलुक टाल पल्टिने अवस्थामा पुगिसकेको छ यहाँहरूको बिचमा चुनौती ठुलो छ चुनौती मात्र होइन अवसर पनि छ चुनौती के छ भने भोलिका दिनहरूमा आर्थिक सङ्कट परेर मुलुक चल्ने हो कि होइन भन्ने एकातिर अवस्था छ भने अर्को अवसर के छ भने यहाँहरूले जस लिने यहाँहरूलाई समय पनि छ किनभने यसरी चुरलुम्मा डुब्न लागेको अर्थतन्त्रलाई यहाँहरूले उकास्ने एक किसिमको नयाँ नीतिहरू तर्जुमा गर्न सक्नुभयो भने यहाँहरूलाई फेरि एउटा नयाँ नेतृत्वको नयाँ काम र नयाँ कामको लागि यहाँहरूले जनताबाट एक किसिमको समर्थन एक किसिमको वाइवाई पाउने एउटा बेला पनि छ म त्यसैले यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने अब हामीहरू राजनीतिक परिवर्तन गरिम शासकीय व्यवस्थाको परिवर्तन गरिम तर हाम्रो आर्थिक उन्नति चाहिँ दिन प्रतिदिन खस्कँदो छ अब हाम्रो यो खसेको आर्थिक अवस्थालाई उठाउनको लागि हामी सबै विचार सबै राजनीति दलहरू हाम्रा विचारहरू फरक फरक होलान् हाम्रा योजनाहरू फरक फरक होलान् तर हामी यो हाम्रो सबैको साझा समस्याको लागि हातेमालो गरेर हामी अगाडि बढ्यौँ भने यो समस्याबाट पनि हामी पार पाइन सकिन्छ भन्ने म यहाँहरूसँग अनुरोध राख्दै यो यहाँहरूले आयोजना गरेको खैरेनी महोत्सव यो 11 दिनसम्म चल्ने खैरेनी महोत्सव सुसम्पन्न होस् कुनै विघ्न बाधा नआइकन सुसम्पन्न होस् भन्ने शुभकामना मन्तव्य राख्दै बिदा हुन चाहन्छु हस् त जय देश जय राष्ट्र जय जनता धन्यवाद
शुभकामना मन्तव्यको लागि यसैगरी छोटो शुभकामना मन्तव्य राखदिनु हुन राष्ट्रिय स्वतन्त्र महोत्सव आर्थिक हिसाबले जर्जर भएको अवस्था कोभिड-19 को महामारी को कारण आर्थिक क्षेत्रमा एउटा मन्दी छाएको अवस्थामा आर्थिक विकासलाई नयाँ गति दिने गरी मेला महोत्सवहरू आयोजना भएका छन्। सर्वप्रथम यो भव्य महोत्सवको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। म यो महोत्सवमा आइपुग्दा दुई तीनटा विषय मुख्य म जोड गर्न चाहन्छु। आज हामीले यो महोत्सवमा हाम्रो बागमती प्रदेशका आदरणीय माननीय मुख्यमन्त्री जो प्रमुख अतिथि हुनुहुन्छ उहाँ समक्ष माओवादी केन्द्रको तर्फबाट तथा यो महोत्सवको तर्फबाट के विषयहरू म राख्न चाहन्छु। हामीलाई थाहा छ कि चितवन आज नारायणगढ हुँदै आज खैनीसम्म खिचेर महोत्सवसम्म महोत्सवी महोत्सवले छाएको छ। चितवनले आर्थिक विकासको हिसाबले आर्थिक गतिविधि नयाँ ढङ्गले उठाउने गरी यो आयोजनाहरू भएको छ। हामी चितवनवासीका हिसाबले मुख्यत तिनवटा कुरा म जोडका साथमा माग गर्न चाहन्छु। मैले सधैँ भन्ने गरेको छु कि उद्योग वाणिज्य नारायणगढले आयोजना गरेको कार्यक्रममा मैले व्यक्त गरेको थिएँ, चितवन भूगोलका हिसाबले मध्य भागमा पर्छ, यो नेपालकै मध्य भागमा पर्छ र हामी बागमती प्रदेशको यो मुख्य आर्थिक प्रशासनिक क्षेत्रको रूपमा म विशेष रूपमा मैले चुरेदेखि दाउनेसम्मकोलाई अर्थात् यो बेडलाई साँच्चै विशेष आर्थिक जोनको रूपमा घोषणा गरेर यो प्रादेशिक सरकार बागमती सरकारले यसलाई विशेष आर्थिक क्षेत्र घोषणा गरिदिनुपर्छ भन्ने पहिलो माग गर्न चाहन्छु। दोस्रो कुरा, हामी चितवनवासीका हिसाबले हामी आत्मनिर्भर छौँ। हामी विगतदेखि हेर्दा यहाँको कृषि उत्पादन स्थानीय उत्पादनले अरू सबै पोखरा वा काठमाडौँका मान्छेहरूलाई पाल्न सक्छौँ। आज विडम्बना छ, हामीले सुन्ने गरेका छौँ कि हामीका कुखुरा व्यवसायीहरूको अवस्था यस्तै जर्जर अवस्था छ, माछा व्यवसायीको अवस्था त्यस्तै अवस्था छ, कि तरकारी उत्पादनका किसानको अवस्था त्यस्तै अवस्था छ। प्रदेश सरकारले एउटा नीति बनाइदियोस् कि यहाँका उत्पादनहरूलाई संरक्षण गर्ने कुरा, यसलाई बजारीकरण गर्ने कुरा, यसलाई व्यवस्थापन गर्ने कुरा र हामी आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने आधार हामीले कृषिलाई बनाउन चाहन्छौँ। हामीले आत्मनिर्भरको चाहिँ आधार आर्थिक विकासको आधार हामीले पर्यटनलाई बनाउन चाहन्छौँ। आर्थिक विकासको आधार हामीले स्वास्थ्य क्षेत्रको पर्यटनलाई जोड्न चाहन्छौँ। आर्थिक विकासको आधार हामीले धार्मिक पर्यटनलाई जोड्न चाहन्छौँ। हामी वाल्मीकि आश्रमलाई जोड्न चाहन्छौँ, हामी देवघाटलाई जोड्न चाहन्छौँ, हामी परेवाकोटलाई जान चाहन्छौँ, हामी सौराहलाई जोड्न चाहन्छौँ, हामी यहाँको थारू समुदायको चाहिँ संस्कृतिलाई हामी प्रदर्शन गर्न चाहन्छौँ, हाम्रा चेपाङहरूको एउटा अवस्थालाई चेपाङहरूको संस्कृतिलाई हामीले प्रदर्शन गर्न चाहन्छौँ, संसारभरिका मान्छेहरूलाई चितवन ल्याएर भ्रमण गर्न चाहन्छौँ, हामी यहाँका उत्पादन खुवाएर पठाउन चाहन्छौँ, यहाँको सेवालाई यहाँको सत्कारलाई हामीले देखाउन चाहन्छौँ। बागमती सरकारले यति व्यवस्था गरिदियोस्। अर्को, यहाँ हामीले पूर्व चितवनसँग आइपुग्दा हामीलाई केही बसहरू उठेका छन्। पूर्वाधारको क्षेत्रमा केही विकासको गति पैदा भएको छ, भरतपुर देशको नेतृत्व गरिरहेको छ, पूर्व चितवनले पनि नयाँ ढङ्गले गति पैदा गरिरहेको छ। यो क्षेत्र टिकोलीवारी आइपुग्दा जाप्तीसम्म आइपुग्दा केही आवाजहरू उठेका छन्, त्यसको सन्दर्भमा प्रदेश सरकारले केही आवाजहरूलाई बुझिदिनुपर्दछ। हामीलाई आवश्यकता छ, शिक्षा क्षेत्रको आवश्यकता छ, एउटा कृषि क्याम्पस यहाँ स्थापना भएको छ, त्यसलाई एउटा कृषि क्षेत्रकै उत्पादनसँग जोडेर त्यो कृषि क्याम्पसलाई नयाँ ढङ्गले व्यवस्थित गर्नुपर्नेछ भने इन्जिनियरिङ लगायत मेडिकल क्याम्पसको रूपमा मेडिकल कलेजको रूपमा एउटा राम्रो हस्पिटल पनि पूर्व चितवनको निम्ति व्यवस्थित गर्नुपर्नेछ। कि हामीले रत्नगर हस्पिटललाई प्रदेशको एउटा हस्पिटलमा परिभाषित गरेका छौँ, त्यसलाई व्यवस्थित गरेर मेडिकल शिक्षालाई जोड गर्न जरुरी छ। कि पूर्व चितवन प्रस्तुत सम्मान भएको क्षेत्र छ, त्यसैले यो महोत्सवलाई एउटा भव्यता सम्पन्न गरेर हजारौँ साथीहरूलाई हजारौँ जनसमुदायलाई यो महोत्सवले चाहिँ नयाँ आकर्षित गरेर आर्थिक विकासको गोरेटो पैदा गरोस् मैले शुभकामना दिन चाहन्छु। र सरकारलाई प्रदेश सरकारसँग मेरो अर्को माग छ कि उत्पादनसँग सम्बन्धित उद्योगहरू खोल्ने वातावरण बनाइदिनुहोस्। मैले
मञ्चमा भन्न बस्दा बस्दै उद्योग वाणिज्यको साथीहरुसँग कुरा गरे मैले तीन चार उद्योग चलाइरहेको छु तर उद्योगमा बाध्य आधार छैन हामीले देखिरहेका छौं यी इन्डियन कुखुराहरु आइरहेका छन् रोक्ने मेकानिजम के हो इन्डियन माछाहरु आइरहेको छन् कसरी रोक्ने म माओवादी पार्टीको तर्फबाट तपाईहरुलाई विश्वास दिन चाहन्छु यदि उद्योग व्यापारका साथीहरुले नेतृत्व गर्नुभयो भने व्यवसायी साथीले नेतृत्व गर्नुभयो भने तपाईहरुलाई काममा काम साथमा साथ दिन्छौ विदेशी उत्पादन होइन स्वदेशी उत्पादन प्रयोग गरेर तपाईहरु आत्मनिर्भर बनाउने अभियानमा यो आर्थिक वृद्धि अभियानमा हामीले साथ दिन्छौ यी पहिलो रोजाई स्थानीय उत्पादन भन्ने नारा सहित यहाँको उत्पादन दिएर पर्यटन ल्याएर नयाँ आर्थिक विकासको एउटा गति पैदा गरौँ प्रदेश सरकारको मुख्य आँखा यहाँ परोस् भन्ने आग्रह गर्दै म बिदा हुन्छु हस् धन्यवाद धन्यवाद शुभकामना मन्तव्यको लागि यसै गरी खैरनी नगरपालिकाको विकासका तिनवटा आधारहरू कृषि पर्यटन र उद्योग तीनवटा आधारलाई केन्द्रित गरेर तयार गरिएको यो उद्योग वाणिज्य संघद्वारा आयोजित यस महोत्सवको सफलताको कामना व्यक्त गर्न चाहन्छु र मलाई यो महोत्सवमा हाम्रो पार्टीको तर्फबाट आफ्नो मन्तव्य राख्ने अवसर दिनुभएकोमा आयोजकहरूप्रति हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्न चाहन्छु हामीलाई थाहा छ महाउत्सव हामी अहिले महाउत्सवमा उपस्थित छौँ खास गरी उद्योग वाणिज्य सङ्घद्वारा आयोजित यो महाउत्सवमा हुनु के पर्थ्यो जस्तो लाग्छ मलाई भने यो आयोजकहरूको क्याचमेन एरिया कार्यक्षेत्रभित्र पैदा भएका उत्पादन भएका वस्तुहरूको प्रचार होस् सबैको पहुँच होस् र सबैले चिन्ने अवसर पाउन् भन्ने हिसाबले यो आयोजना भएको हुनुपर्छ भन्ने मलाई लाग्छ यद्यपि मैले त्यस्तो देखिरहेको छैन र मैले उद्योग वाणिज्य सङ्घका विभिन्न कार्यक्रमहरूमा देखेको छु भने यो उद्योग वाणिज्य सङ्घको औद्योगिक व्यापारिक मेला भन्दा पनि यो एउटा सांस्कृतिक महोत्सव जस्तो हुन गएको छ मैले सबै ठाउँ त्यस्तो देखिरहेको छु त्यस कारणले मैले आयोजकहरूलाई एउटा अनुरोध गर्न चाहन्छु कि यो कार्यक्रमलाई शुद्ध व्यवसायिक र औद्योगिक टाइपको बनाउनतिर जोड दिनुपर्छ भन्ने मलाई लाग्छ र यो खैरेनी नगरपालिकामा खास गरी कृषि क्षेत्रमा नेपाल सरकारले पकेट क्षेत्रको रूपमा विकास गरेको छ केरालाई पनि माछालाई पनि मौरीलाई पनि लगायत अन्य कृषि योग्य पदार्थहरूको पकेट क्षेत्रको रूपमा यसलाई कैयौँ ठाउँहरू छुट्याएको छ यहाँ बागमती प्रदेशका आदरणीय मुख्यमन्त्रीज्यू हुनुहुन्छ र मैले अनुरोध गर्न चाहन्छु कि पकेट क्षेत्र त यसलाई छुट्याइयो पकेट क्षेत्रले परिभाषा गर्ने पकेट क्षेत्रले प्राप्त गर्ने सुविधाहरू प्राप्त भयो कि भएन पकेट क्षेत्रले प्राप्त गर्ने उपलब्धिहरू पकेट क्षेत्रले उपलब्ध गर्न सक्यो कि सकेन त्यो मलाई लाग्छ त्यो उपलब्ध भएको छैन र गर्न सकेको छैन त्यस कारणले म आदरणीय मुख्यमन्त्रीज्यूसँग अनुरोध गर्न चाहन्छु कि हामीले नेपालको राजनीतिक आन्दोलनमा गणतन्त्र र सङ्घीयतालाई हामीले ठुलो महान उपलब्धि भनेका छौँ मलाई लाग्छ स्थानीय सरकार खास गरी नगरपालिकाले त जनतालाई त्यो स्तरको सुविधा दिएको छ भन्ने मैले महसुस गरेको छु तर प्रदेश स्तरको हामीले बागमती प्रदेशको स्थापना भइसकेपछि प्रदेश जो हिसाबले हामीले चाहिँ संहिताको कुरा गऱ्यौँ संहिताको विषयमा चर्चा गऱ्यौँ तर हामीले संहिता आए बापत नेपाली जनताले छुट्टै पाएको सुविधा के हो त हामीले त्यो अनुभव गर्न सकेका छैनौँ हामीले त्यो अनुभूति दिलाउन सकेका छैनौँ त्यस कारणले यहाँ हाम्रो मञ्चमा बागमती प्रदेशका आदरणीय मुख्यमन्त्रीज्यू हुनुहुन्छ बागमती प्रदेशका अर्थमन्त्री आर्थिक मामिला मन्त्री पनि हुनुहुन्थ्यो अहिले जानुभयो म
उहाँहरुसँग चाहिँ गर्ने अनुरोध के हो भने संघीयताको संघीयताले दिने प्रतिफल के हो यो नेपालमा नेपाली भूमिमा हामीले जो संघीयताको कुरा गर्यौ त्यसले विशिष्ट भूमिका हुन्छ जनतालाई विशिष्ट खालको चाहिँ सेवा र सुविधा दिन्छ भन्ने जुन कुरा हामीले चाहिँ जनतालाई आश्वासन भनौ वा विश्वास दिलाएर यहाँ आयौ त्यो दिलाउने ठाउँमा अहिले हामी छौ त्यसकारणले आदरणीय परमोथी जीहरु सबैलाई चाहिँ म अनुरोध गर्न चाहन्छु कि त्यो कुरा हामीले अब चाहिँ अनुभूत गर्नुपर्छ र त्यो ठाउँमा प्रदेश सरकार जानु पर्छ भन्ने मलाई लाग्छ यहाँ स्वागतको क्रममा हाम्रो उद्योग वाणिज्य संघ खैरानीका अध्यक्षले अलि राजनीतिक दलले चाहिँ हाम्रो उद्योग वाणिज्य संघलाई ध्यान दिएन कि भन्ने कुरा राख्नु भो म त्यो कुरामा मेरो अलि त्यति धेरै सहमति छैन किनभने अब यसमा दुईटा कुरा मैले उद्योग वाणिज्य संघका साथीहरूसित सुन्छु देख्छु र भोग्छु कि उहाँहरूले हामीले अलिकति अलिकति पहल कदमी लिन थाल्यो भने उहाँहरूले के भन्नुहुन्छ पार्टीले हस्तक्षेप गर्यो भन्ने पनि कुरा गर्नुहुन्छ र अलिकति हामी हैन ठिकै छ उद्योग व्यवसाय साथीहरूलाई नै अगाडि बढ्न दिउँ भन्यो भने फेरि हामीलाई सही भएन भन्नुहुन्छ त्यसकारणले म आदरणीय उद्योग वाणिज्य संघसँग सम्बन्धित साथीहरूसँग मेरो अनुरोध के छ भने तपाईँले र तपाईँको संस्थाले राजनीतिक दलसँग र खास गरी नेकपा एमालेसँग राखेको अपेक्षा के हो र नेकपा एमाले तपाईँले राखेको अपेक्षा के कुरा पुरा गर्न सकेन त्यो तपाईँले मूर्त रूपमा भनिदिनु भयो भने हामी तपाईँहरूलाई सघाउन किनभने यो उद्योग वाणिज्य संघ भनेको शुद्ध केही कहीँ अन्त्यबाट चाहिँ उब्जिएको विषय होइन र राजनीतिक दलहरू पनि यहीँ पैदा भएका चाहिँ संस्थाहरू हुन् र उद्योग वाणिज्य संघ भनेको पनि यहीँ पैदा भएको संस्था हो त्यस कारणले उद्योग वाणिज्य संघको वृद्धि र विकासमा राजनैतिक पार्टीहरूको असहयोग हुने भन्ने कुरै हुँदैन मलाई राम्रोसँग अनुभूति छ कि यो खिचरा महोत्सव र उद्योग वाणिज्य संघको कार्यक्रमलाई एउटै कार्यक्रम बनाऊ भनेर हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले धेरै मेहनत गर्यो यहाँ मञ्चमा हुने सबै साथीहरूलाई कुरा राम्रोसँग थाहा छ यहाँ हाम्रो यसपछि मिलनामाको प्रस्तुति रहनेछ सम्पूर्णलाई जानकारी गराउन चाहन्छौँ कार्यक्रमपछि यसै गरी आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुन नेपाली काङ्ग्रेस जिल्ला पार्टी सभापति श्री राजेश्वर खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु र उपस्थित सम्पूर्ण व्यवसायी साथीहरू र यो कार्यक्रमलाई आर्थिक रूपमा सपोर्ट गर्न हुने विभिन्न विज्ञापनदाता एवं व्यवसायी साथीहरू सबैप्रति यो महोत्सवको पूर्ण सफलताको कामना सहित म मेरो विचारवर्ग बिचमा राख्न चाहन्छु चितवन जिल्लाको यस पश्चिम क्षेत्रमा यो पूर्व क्षेत्रमा रहेको खैरे नगरपालिका यो आकारमा नगरपालिका भए पनि यसले अझै पनि हिजोका चारवटा गाविस जोडेर नगरपालिका बनेको हुनाले यसको आकार अझै पनि विकसित गाविसको अवस्थामा रहेको छ प्राविधिक कारणले गर्दा नेपाल सरकारको नीतिअनुसार यसलाई हामीले नगरपालिका बनायौँ होला तर यसले वास्तविक नगरपालिकाको आकार लिन सकिरहेको छैन यसरी एउटा राष्ट्रिय प्रदेश स्तरदेखि राष्ट्रिय स्तरका कार्यक्रमहरूलाई जोडेर जुन तहबाट हामीले यो महोत्सव गर्दैछौँ यो महोत्सवले र यहाँ पछिल्लो समय बढ्दै गएको जनघनत्व र मानिसहरूका इच्छा र चाहना अनुसार बजार व्यवस्थापनलाई अगाडि बढाउँदै लैजाने र मानिसहरूका बेसिक पूर्वाधारहरूलाई हामीले पुरा गरेर जान सक्ने परिस्थिति बन्यो भने मलाई लाग्छ यो वास्तविक नगरपालिका बन्न सक्छ भन्ने विश्वास मैले लिएको छु विशेष गरी चितवन जिल्लाको भरतपुर केन्द्र रहेको कारणले गर्दा हामी पूर्व क्षेत्रमा आउँदै गर्दा देशका विकासका पूर्वाधारहरू जिल्ला स्तरबाट अध्ययन गर्दै गर्दा हामीले यहाँको आर्थिक वृद्धि दरको अवस्थालाई हेर्दै गर्दा विशेष गरी कृषि क्षेत्रबाट धानिनुपर्ने र गैरी कृषि क्षेत्रको प्रभाव कम रहेको देखिन्छ त्यस्तै किसिमबाट आर्थिक विकासका सूचकहरूका इन्डिकेटर्सहरूलाई हेर्दै गर्दा ती इन्डिकेटर्सहरूमा पनि शिक्षा स्वास्थ्य भौतिक पूर्वाधार खानेपानी विभिन्न कुराहरूलाई हेर्दै गर्दा समग्र जिल्लाको अवस्था राम्रो देखिए तापनि त्यसलाई पूर्व क्षेत्रको इन्डिकेटरले मात्र अध्ययन गर्दै गर्दा त्यो जनताको जीवन स्तरभन्दा तल्लो अवस्थामा रहेको छ तसर्थ त्यसलाई माथि उठाउनुको निमित्त यस किसिमका महोत्सवहरू बढी कामयाबी र फलदायी बन्नेछन् भन्ने विश्वास मैले लिएको छु आज हामी जुन तवरबाट आज राष्ट्रिय राजनीतिमा लागिरहेका छौँ र यसले जसरी जनतालाई टच गरिरहेको छ जुन उद्देश्यका निमित्त हिजो हामीले प्रजातन्त्रको स्थापना गऱ्यौँ र हामीले लोकतन्त्रको स्थापना गऱ्यौँ र आज हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेर जनताका प्रतिनिधिहरूबाट मुलुकको शासन सत्तालाई लैजाने एउटा वातावरण बनाइरहेका छौँ यो परिस्थितिलाई व्यवस्थापन गर्नका निमित्त हिजोका राजनीतिक पार्टीका दलका साथीहरू र आज उदयका राजनीतिक पार्टीका साथीहरूका बिचका राष्ट्रिय मूल्य र मान्यताहरूलाई आफ्नो ठाउँमा राखेर
जनता का पूर्वाधार विकास में अगाडि बढ्नका निमित्त म सबैसँग आग्रह गर्न चाहन्छु। विशेष गरी यो लोकतन्त्र भनेको हुँदा खानेका निमित्त हामीले ल्याएको लोकतन्त्र हो, यो हुने खानेका निमित्त भन्दा पनि हुँदा खानेका निमित्त ल्याएको लोकतन्त्र हो। तल्लो स्तरमा रहेका जीवन स्तरमा रहेका मानिसहरूलाई माथिल्लो स्तरमा उठाउने त्यसलाई अप्ठ्यारो पर्दै गर्दा त्यसको साथी त्यसको संरक्षक राज्य बन्न उनका निमित्त ल्याएको हो। तसर्थ आजका विशेष गरी म प्रमुख अतिथिसँग आग्रह गर्न चाहन्छु, तपाईँ एउटा मजदुर आन्दोलनबाट उठेको एउटा जनताको छोरो आज मुख्यमन्त्री हुनुहुन्छ, तसर्थ मजदुरको अवस्थामा रहेका मानिसहरू जसले आज छ महिना काम गरेर वर्ष दिन आधा पेट खानुपर्ने अवस्था निर्माण भएको छ त्यसको निवारण गर्नका निमित्त त्यसको समाधान गरेर एउटा उज्जवल समाज निर्माण गर्नका निमित्त तपाईँको पद र तपाईँको प्रतिष्ठा कायम रहोस् भन्नका निमित्त म तपाईँसँग नेपाली कङ्ग्रेसको तर्फबाट विशेष आग्रह गर्न चाहन्छु। तपाईँले 51% मतको आशाका साथ मुख्यमन्त्रीमा जानुभएको थियो, काङ्ग्रेसको उदारता र काङ्ग्रेसको हार्दिकताले गर्दा तपाईँले 98% मत ल्याउनु भएको छ। तपाईँले काङ्ग्रेसले थपेको मतबाट त्यो तल्लो स्तर रहेका जनताका जीवन स्तरलाई माथि उठाउनको निमित्त तपाईँको क्षमता र तपाईँको पद प्रयोग भन्नका लागि म नेपाली कङ्ग्रेस तर्फको तर्फबाट विशेष आग्रह गर्न चाहन्छु। विशेष गरी 46 सालको परिवर्तन पछाडि चितवन जिल्लामा जसरी विकासका पूर्वाधार अगाडि बढे माननीय मन्त्री जयन्त पलियाजी जानुभयो, म उहाँसँग निवेदन गर्न चाहन्छु, तपाईँ लामो समय शिक्षामा बसेर काम गर्नुभयो, आज मुलुकको मन्त्री हुनुभएको छ, तपाईँले यो पूर्व चितवनको शिक्षालाई माथि उठाउनको निमित्त यहाँ एउटा घर टहरामा रहेका एउटा प्राविधिक क्याम्पस भाडामा राख्नुपर्ने जुन अवस्था बनेको छ त्यसको समाधानका निमित्त पहिलो पहिला तपाईँको अगाडि बढोस् भन्ने कुरा म तपाईँसँग निवेदन गर्न चाहन्छु। यसको साथसाथै विशेष गरी 2046 सालको परिवर्तन पछाडि नेपाली कङ्ग्रेसका नेता स्वर्गीय आदरणीय गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदै गर्दा चितौरमा जुन विकासका पूर्वाधारहरू बनेका थिए, पूर्वी राप्तीको ड्याम 2051 सालमा जुन अवस्थामा हामीले श्रमदान गरेर पूर्वी चितौनको आधा भागलाई बचाउनको निमित्त तत्कालीन सरकार सफल भएको थियो, त्यस्तै गरी पूर्वी चितौनमै रहेको जुन तपाईँको राप्ती पदमपुर स्थानान्तरण आयोग छ, राप्ती पारिरहँदै गर्दा त्यसको जुन अवस्था थियो त्यसलाई पदमपुर स्थानान्तरण गरेर आज एउटा सुन्दर सहर बसाउनका निमित्त नेपाली कङ्ग्रेसको नेतृत्व र नेपाली कङ्ग्रेसको सभापति प्रधानमन्त्री बन्दै गर्दा चितौनले नयाँ मुहार फेर्न सफल भएको छ। चितौनलाई काठमाडौँभन्दा टाढाबाट हेर्ने माडीलाई भरतपुरसँग जोड्नका निमित्त माडीमा पुल बनाएर जुन रूपमा विकास गरियो त्यसले चितौनलाई नयाँ स्वर्णिम युगमा लान सफल भएको थियो। त्यस्तै गरी जनताका छोराहरूलाई अत्यन्त अप्ठ्यारोमा रहेको साउथ एसियाकै उदाहरणीय क्यान्सर अस्पताल जस्ता यस्ता राष्ट्रिय गौरवका कार्यक्रमहरू नेपाली कङ्ग्रेसको सरकार रहँदै गर्दा चितवनको आजको विकास पूर्वाधार आउनको निमित्त यो कायापलट भएको छ र यो कायापलटलाई अबका सरकारहरूले अब जनताका अझ राष्ट्रिय गौरवका कार्यक्रमहरू लिएर आएर यसलाई औद्योगिक रूपमा विकास गर्ने, यसलाई शिक्षा स्वास्थ्य र खानेपानीका बिचमा जनताहरूलाई राज्यको पहुँचसम्म पुर्याउनका निमित्त अहिलेको सरकार केन्द्रीय सरकार प्रदेश सरकारहरू लाग्नुहोस्, यसले मात्रै हाम्रो जनताको जीवन स्तरलाई परिवर्तन गर्न सक्छ भन्ने मैले विश्वास लिएको छु। विगत 1 वर्षको बिचमा स्थानीय निकायको सरकार बनेको छ, स्थानीय निकायको सरकारमा विशेष गरी पूर्व चितवनको रत्नगर खैरेनी राप्तीका मेयर उपमेयर वडाध्यक्ष साथीहरूले जनप्रतिनिधिहरूले 1 वर्षको बिचमा नै आफूलाई राजनीतिक पार्टीभन्दा भिन्न ढङ्गबाट जनताको प्रतिनिधिको रूपमा स्थापित गरेर जुन विकासका पूर्वाधारहरू खडा गर्नुभएको छ ती पूर्वाधारलाई आत्मसात गर्दै प्रदेश र केन्द्रका सरकारहरूले त्यसलाई अगाडि बढाएर जनताको मुहारमा उज्यालो ल्याउनका निमित्त म आजका प्रमुख अतिथि विशिष्ट अतिथि र सबै सरकारवाला महानुभावहरूसँग विशेष आग्रह गर्न चाहन्छु। तसर्थ भोलिको समाजलाई एउटा सुन्दर समाज निर्माण गर्नका निमित्त एउटा समतामूलक समाज निर्माण गरेर जनताको छोरो र गरिब किसानलाई पनि राज्यको पहुँचभित्र समान हैसियत निर्माण गर्नेको अभियानमा लागेका राजनीतिक पार्टीहरूले कहीँ कतै आफूलाई विचलन नभइकन आफ्नो थोरै स्वार्थका निमित्त अत्यन्त छोटो समयमा मानसिक परिवर्तन गरेर गठबन्धनमा जुन हलचल आएको छ त्यसले जनतामा राम्रो म्यासेज गएको छैन। जुन कुरा हामीले गठबन्धनको प्रचार गऱ्यौँ पछिल्लो समय त्यसले जनतामा राम्रो म्यासेज गइरहेको छैन र पछिल्लो समय यो व्यवस्थाप्रति नै धावा बोल्ने राजनीतिक नेताहरूलाई नै अत्यन्त अनर्गल प्रचार गर्ने भएको एउटा र नभएका 9 वटा गलत कुराहरू जनताका बिचमा छरेर एउटा चटकी जस्तो किसिमबाट नेपाली राजनीतिमा अत्यन्त छाएका र एउटा संसदीय संरचनाबाट आफूलाई स्वार्थपूर्ण राजनीतिमा लान सफल भएका नयाँ राजनीतिक दलहरू जसले लोकतन्त्रमा विश्वास नगर्ने सङ्घीय संविधानमा विश्वास नगर्ने एउटा नेपालको परिवर्तनलाई आत्मसात गर्न नसक्ने दलहरूले आज जुन अवसरमा पुगेका छन् यस्ता अवसरहरूले हाम्रा जनताका अवसरहरूलाई पनि यसले अझ चुडेर लानेछन्। यस्ता तत्त्वहरूसँग सजग भएर एउटा सुन्दर नेपाल निर्माण गर्नुको निमित्त लोकतन्त्रलाई संस्थागत विकास गर्दै नेपालको संविधान 2072 स्वर्गीय सुशील कोइरालाको एउटा अभियानमा ल्याइएको संविधानलाई जनताको बिचमा राखेर समाजका सर्वदलीय र सर्वपक्षीय सहमतिको आधारमा देशको मुलुक निर्माणका निमित्त सबै अगाडि बढौँ। यो खालको वातावरण बनाएर
जुन एउटा आज हामीले अवसर जुटाउनु भएको छ एउटा सामान्य व्यवसायीहरुको संस्थाले यति ठूलो महोत्सव आयोजना गरेर जुन हामीमा एउटा परिवर्तनको महसुस गराएको छ तर यो समाजलाई राजनीतिक रूपमा नेतृत्व गरेर समाजको व्यवस्था र विचार परिवर्तन गर्ने दलहरु आज हामीले यसलाई हेर्दै र आफूलाई नयाँ पाठका साथ अगाडि बढाउन सक्ने परिस्थिति परोस् तपाईहरुको जुन उद्देश्यका निमित्त यो महोत्सव गर्नु भएको छ यो क्षेत्रको विकास पर्यटन र विकासलाई राज्यसँग जोड्ने र विशेष गरी आयातलाई भन्दा पनि निर्यातलाई केन्द्रकृत गरेर नेपालको राज्य व्यवस्थालाई अगाडि बढाउनको निमित्त सबैजना सक्षम हुने शुभकामनाका साथ सबैप्रति हार्दिक आभार व्यक्त गर्दै आयोजकप्रति विशेष आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु धन्यवाद जय नेपाल जय खरेनी महोत्सव कार्यक्रममा उपस्थित बुवाहरु सबै सबैलाई म जय नेपाल को न्यानो अभिवादनले सम्बोधन गर्न चाहन्छु जय नेपाल नमस्कार म हार्दिक बधाई दिन चाहन्छु र शुभकामना दिन चाहन्छु यो खैरेनी महोत्सव दोस्रो उद्घाटन सत्रलाई भव्य र सभ्य रूपले कार्यक्रम उद्घाटन गरिरहनु भएको छ बागमती प्रदेश दोस्रो खैरेनी महोत्सव आयोजक समितिलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु बधाई तथा शुभकामना दिँदै गर्दा खैरेनी महोत्सवले आर्थिक विकासको आधार कृषि पर्यटन उद्योग र व्यापार मूल मन्त्रलाई आत्मसात गरेर खैरेनी महोत्सव सञ्चालन गरेको छ मलाई लाग्छ मैले सोधे खैरेनी महोत्सवमा कतिवटा स्टल छ खैरेनी महोत्सवमा रहेका स्टलहरूमा स्वदेशी र विदेशी कति सामग्रीहरू यहाँ पाइन्छन् कति स्टलमा नेपालमै उत्पादन भएको र कति स्टलमा चितवनमै उत्पादन भएका वस्तुहरू पाइन्छन् भनेर मैले आयोजक साथीहरूसँग पनि जिज्ञासा राखे मैले सोध्दै गर्दा बराबर जस्तै छ 40 र 60 को रेशियोमा विदेश र नेपालकै उत्पादनहरू यहाँ स्टलहरूमा पाइन्छ भनेर भन्नुभएको छ कमसेकम 40 र 60 को रेशियोमा हुँदै गयो भने 60 पक्कै नै आगामी वर्षहरूको महोत्सवहरूमा 60 चाहिँ नेपाली स्वदेशी उत्पादनै हुन्छ भन्ने पूर्ण रूपमा मैले विश्वास लिएको छु मलाई लाग्छ पूर्व वक्ता उद्योग वाणिज्य संघका अध्यक्ष ज्यूहरूले रानी दलका आदरणीय नेता गणहरूले धेरै विषय वस्तुहरूमा कुरा राखेर जानुभएको छ अहिलेको चिन्ता र चासोको विषय व्यापार घाटा छ व्यापार घाटा छ व्यापारीहरूलाई बैंकले छोड्दै छैन सडकमा लराउने अवस्था बैंकले पारेको छ पोल्टीको राजधानी भनेर चिनिने चितवन अण्डाको भण्डार भनेर चिनिने चितवन हामीले कल्पना गरौ चितवन अण्डाको हामीले चितवन पोल्टीको राजधानी भनेर चिनेको चितवनमा कुखुरा व्यवसायीहरूको अवस्था के रहेको छ अण्डाको भण्डार भनेर चिनिने चितवनमा हामीले उत्पादन के गरिराखेका छौँ हामीले खाने खुर्सानीदेखि हामीले खाने टमाटरदेखि हामीले खाने कोबी काउली हामीले खाने चामल हामीले विदेशी देश छिमेकी देशबाट लिएर आएर खाने गर्छौँ भने चितवन के को जिल्ला बन्यो खाद्यान्नको जिल्ला बन्यो हामीले आफ्नो घर नजिकका बारीहरू खेतीयोग्य जमिनहरू हामीले खाली राखेका छौँ हामीले खाने अचारहरू हामीले खाने खुर्सानी सामान्य चिजहरू हामी इन्डियाबाट लिएर आएका खुर्सानीहरू टमाटर काउलीहरू खाएका छौँ भने देश उँभो लाग्दैन आदरणीय मुख्यमन्त्रीज्यू यहाँ उपस्थित हुनुहुन्छ म आग्रह गर्न चाहन्छु मुख्यमन्त्रीज्यूलाई हिजो मात्रै विश्वासको मत दिएर आएको नेपाली कङ्ग्रेसले
पनि विश्वासको मत अहिलेको सरकारलाई किन दियो अहिलेको मत अहिलेको सरकारलाई संभवतः प्रदेशमा विश्वासको मत दिएको स्थिर सरकारको लागि समुन्नत नेपाल बन्नको लागि विकास निर्माण गर्नको लागि र सबै व्यापारीहरूलाई सहज ढंगबाट आफ्नो व्यवसाय सञ्चालन गर्नको लागि बन्द रहेका उद्योग धन्दाहरूलाई खोल्नको लागि नयाँ उद्योग धन्दाहरू सिर्जना गर्नको लागि यो विश्वासको मत दिएको हो मुख्यमन्त्रीज्यू अब स्थिर सरकार चाहिएको छ 79 सालका सबै पार्टीका जननिर्वाचित प्रतिनिधिहरूले एउटै मात्रै कसम खाएर हामी गएको हिजो मैले चितवन क्षेत्र नम्बर 2-2 निर्वाचन लड्दै गर्दा त्यहाँको जनता समक्ष मैले एउटै मात्र कुरा भनेको छु समुन्नत नेपालको यात्राको लागि यहाँको विकास निर्माणको लागि यहाँको शिक्षा र स्वास्थ्य खानेपानीको लागि यहाँको कृषिको लागि यहाँको उद्योगको लागि यहाँको पर्यटनको लागि मैले काम गर्ने कसम खाएर म गएको र मलाई मत दिएर विजय प्राप्त गरेको त्यसकारणले हिजो भएको बागमती प्रदेशमा नेपाली कङ्ग्रेसको संसदीय दलमा पनि यही नै कुराहरू हामीले उठान गर्यौँ स्थिर सरकार चाहिएको छ त्यसको लागि दिएको हो मुख्यमन्त्रीज्यू हामी सँगै बसेर सँगै मिलेर काम गर्न चाहन्छौँ देशमा हामीले हिजो धेरै कुराहरू गर्नु पर्थ्यो हामीले गर्न सकेनौँ हिजो हामीले हाम्रो नेताहरूले हाम्रो पार्टीकादेखि विभिन्न पार्टीका शीर्ष नेताहरूले एकले अर्कोलाई दोष लगाएर काम गर्नु भएन जनताको मुहारमा हाँसो हामीले ल्याउन सकेनौँ जनताको वोटमा मुस्कान ल्याउन हामीले सकेनौँ हिजो हाम्रो शीर्ष नेताहरूले कसैले राणालाई देखायौँ राणा काल भएको कारणले विकास हुन सकेन धेरै लामो समय पञ्चायत काल भयो पञ्चायतमा विकास हुन दिएन 46 साल पछिका नेताहरूले भन्नुभयो गिरिजा प्रसाद कोइरालाले माधव नेपाललाई माधव नेपालले झलनाथ खनाललाई या शेरबहादुर देउवाले प्रचण्डलाई या बाबुरामलाई भट्टराई दोष लगाएर हामीले विकास गरेनौँ एउटै पार्टीभित्र पनि एकले अर्कोलाई हिलो छेपाछेप गरौँ एउटा पार्टीको नेताले अर्को पार्टीको नेतालाई दोष लगाएर हामीले विकास निर्माण गरेनौँ 79 सालमा निर्वाचित जनप्रतिनिधिहरूले सरकारलाई भरपूर रूपमा विश्वासको मत दिएको छ प्रदेशमा पनि दिने क्रम जारी छ अब एकले अर्कोलाई दोष लगाएर होइन हामी सबैजना मिलेर सबै जनप्रतिनिधिहरू स्थानीय तहका जनप्रतिनिधिहरू स्थानीय सरकारका जनप्रतिनिधिहरू प्रदेश सरकारका जनप्रतिनिधिहरू र सङ्घीय सरकार तिनैवटै सरकार मिलेर सबै जनताहरू मिलेर अब समुन्नत नेपालको यात्रामा हामी केन्द्रित हुन जरुरी छ त्यसको लागि एउटै मात्रै कुरा छ मुख्यमन्त्रीज्यू हामीले सुशासन पारदर्शिता र विधिको शासनमा कसैसँग पनि कम्प्रोमाइज नगरौँ हामीले भ्रष्टाचारको अन्त गरौँ कहीँ न कहीँ राज्यमा चुहावट भएको छ म आग्रह गर्न चाहन्छु हामी असार र साउन महिनामा मल खोल्छौँ बिउ राख्ने बेलामा बिउ पाइँदैन मुख्यमन्त्रीज्यू यहाँ आउनुहुन्छ अब रासायनिक मल भनेको नेपालमै हुने नेपालमै बनाउने कारखाना खोलिन जरुरी छ अहिलेको सरकारको देखिने काम जनताको मन छुने काम भनेको कृषि प्रधान देश नेपाल हो भने पहिला रासायनिक मल खोल्ने कम्पनी खोलौँ फ्याक्ट्री खोलौँ उद्योग खोलौँ हामीले ठेकदारी प्रथा दिएर कुन ठेकदारले मल ल्याउँछ या ल्याएन भन्नेतिर प्रमुख विषय हामीले नबनाऊ ठेकदारले ल्याएन सरकार ठेकदारले ल्याएन भनेर जिम्मेवारीबाट पछि हट्न मिल्दैन जुनसुकै तहको सरकारले पनि मल लिएर आउन सक्ने वातावरण हामीले निर्माण गर्नुपर्छ त्यस कारणले म आग्रह गर्न चाहन्छु अब सुशासनको र विकास र समृद्धिको यात्रामा सबै राजनीति दल एक ठाउँमा उभिने सबै जनताहरू सचेत हुनुहुन्छ सबैजना एक ठाउँमा उभिएर पर्यटनको लागि उद्योग र व्यापारको लागि हामी एक ठाउँमा उभियौँ राज्यले दिने कर छुटहरू दिएर व्यवसायीहरूलाई झन्झटिलो प्रथाको अन्त गरेर व्यवसाय गर्ने वातावरण निर्माण गर्नको लागि म आग्रह गर्न चाहन्छु मेरो तर्फबाट प्रदेश सभामा खेल्न पर्ने भूमिका खेल्ने तपाईँहरूसँग प्रतिबद्धता जाहेर गर्दै यो बागमती प्रदेश
खैरेनी महोत्सव दोस्रो महोत्सवको पूर्ण सफलताको भव्य र सभ्यका साथ पूर्ण सफलताको कामना गर्दै आयोजक टिमलाई बोल्ने अवसर दिनुभएकोमा हार्दिक धन्यवाद दिँदै आभार प्रकट गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल। स्मारिकाको रिबन खोलेर विमोचन गरिदिनु हुन हाम्रो आजका यस उद्घाटन समारोहका प्रमुख अतिथि श्री बागमती प्रदेशका मुख्यमन्त्री माननीय शालिग्राम जम्मर कटेल ज्यूलाई हार्दिक अनुरोध गर्दिनु होला। धन्यवाद प्रमुख अतिथिज्यू, सम्मान माननीय बागमती प्रदेश मुख्यमन्त्री श्री शालिग्राम जम्मर कटेलज्यू। प्रचार गर्ने साथीहरू, यस कार्यक्रमका एक्जिबिटर साथीहरू, साथै उपस्थित महिलाका सज्जनबिन, मैले नेपाल उद्योग वाणिज्य महासङ्घको अध्यक्षज्यू, महासङ्घका वरिष्ठ उपाध्यक्षज्यू एवं पदाधिकारीज्यूहरूको तर्फबाट, साथै देशभरका 121 उद्योग वाणिज्य सङ्घ र 130 वस्तुगत सङ्घहरूको तर्फबाट तपाईँहरूको यो खैनी महोत्सवको पूर्ण सफलताको कामनाको लागि शुभकामना लिएर आएको छु। यहाँहरू सबैलाई अभिवादन गर्दै शुभकामना व्यक्त गर्न चाहन्छु। यस कार्यक्रममा आफ्नो व्यस्त समय दिएर मुख्यमन्त्री माननीय शालिग्राम जम्मर कटेलज्यू सबै कुरा सुनिदिनु भएको छ। उहाँ भर्खर यो प्रदेशको मुख्यमन्त्रीमा निर्वाचित हुनुभएको छ। उहाँलाई म सम्पूर्ण निजी क्षेत्रको तर्फबाट उहाँको कार्यकालको पूर्ण सफलताको कामना गर्दै शुभकामना व्यक्त गर्न चाहन्छु। साथै जनप्रतिनिधि साथीहरूलाई पनि उहाँहरूले यो निर्वाचनमा जुन जित्नु भएको छ उहाँहरूलाई पनि म शुभकामना दिन चाहन्छु। माननीय मुख्यमन्त्रीज्यू, अब आउने दिन निकै चुनौतीपूर्ण छ। आर्थिक अवस्था विकासको लागि, अर्थतन्त्रलाई विकास गर्नको लागि उद्योग वाणिज्य महासङ्घका सदस्य साथीहरू, जिल्ला नगरका उद्योग वाणिज्य सङ्घहरूले आफूले सही सके नसके यस्तै कार्यक्रमहरू देशभरमा अहिले जोखिम उठाएर पनि गरिरहेको अवस्था छ। यो कार्यक्रम गर्नुको उद्देश्य हो हामीले अर्थतन्त्रलाई अलिकति चलामान बनाउन सक्छ कि भनेर जोखिम उठाएर देशभरकै उद्योग वाणिज्य सङ्घहरूले अहिले यो मेला महोत्सव गरिरहेको अवस्था छ। माननीय मुख्यमन्त्रीज्यू, म यहाँलाई वचन दिन चाहन्छु, आर्थिक क्षेत्रलाई चलामान गर्नको लागि निजी क्षेत्र तपाईँसँग मिलेर काम गर्न तयार छ। यसमा तपाईँ हामी सल्लाह गरेर हामी अगाडि बढौँला। अहिले जुन यस्ता मेला महोत्सव गर्नको लागि कुनै पनि प्रदेशमा एउटा घटिलो प्रदर्शनी स्थलसम्म पनि नेपालमा छैन। त्यस कारणले प्रादेशिक क्षेत्रमा प्रदेश सरकारहरूले मेला महोत्सव गर्नको लागि एउटा अन्तर्राष्ट्रिय स्तरको मेला महोत्सवको स्थल र केन्द्रीय स्तरमा एउटा केन्द्रीय मेला महोत्सव अन्तर्राष्ट्रिय स्तरको हुनुपर्छ छिटोभन्दा छिटो भन्ने कुरा आजभन्दा 5 वर्ष अगाडिदेखि हामीले भन्दै आइरहेको अवस्था हो। तर यो हुन सकेका छैन। माननीय मन्त्रीजीलाई म फेरि यो कुरो निवेदन गर्न चाहन्छु। यो मेलाबाट आज प्रादेशिक उद्योग वाणिज्य सङ्घ, उद्योग वाणिज्य महासङ्घले देशले प्रादेशिकताको संरचना लिइसकेपछि हामीले पनि त्यो प्रादेशिक संरचना लिएका हौँ। अहिले हाम्रो प्रत्येक प्रदेशमा अध्यक्षज्यूहरू हुनुहुन्छ। यो प्रदेशमा अध्यक्ष दिलसुन्दरजीको नेतृत्वमा जुन एउटा भवन बनाउने सङ्कल्प गर्नुभएको छ त्यसको लागि यो प्रदेशको यो मेलाले पनि केही सहयोग पुग्ने अपेक्षा गरेका छौँ। त्यस कारणले माननीय मुख्यमन्त्रीज्यूबाट प्रादेशिक तहमा र स्थानीय तहहरूले, स्थानीय निकायका साथीहरूले पनि यसमा सहयोग गरी त्यो भवन बनाउने काममा सहयोग हुनेछ भन्ने कुरामा म अनुरोध गर्न चाहन्छु र विश्वास लिन चाहन्छु। साथीहरू, मैले अरू धेरै कुरा बोल्दिनँ। आज मलाई सबभन्दा खुसीको कुरा मुख्यमन्त्रीज्यू बसेर हाम्रो कुरा सुनिदिनु भएको छ। पूर्व वक्ताहरू, नेताहरूले धेरै कुरा राख्नुभयो। मलाई के कुरामा एकदम कन्फ्युजिङ भएको छु त भन्दाखेरि विगत 30 वर्षदेखि सरकार चलाउने व्यवस्था परिवर्तन त भयो तर सरकार चलाउने जुन मुहारहरू केही हुन्छन्, केही मुहारहरू फरक परेको बेगर अरू सबै उहाँहरूले नै चलाउनु भएको हो। म प्रश्न गर्न चाहन्छु, अहिले खेतीबारी खाली छ भनेर उहाँले चिन्ता गर्नुभएको छ। काम गरी खाने हाम्रो कर्म हो, नाफा कमाउने हाम्रो धर्म हो, बोल्ने र गर्ने। तपाईँले मलाई अघि एकजना साथीले भन्नुभयो
अपेक्षा के छ उद्योग वाणिज्य महासंघको निजी क्षेत्रको पार्टीहरुबाट हामी तपाईहरुसँग के अपेक्षा गरेका छैन तपाईले जे बोल्नुहुन्छ त्यो गर्दिनुस् जे गर्नुहुन्छ त्यो बोल्नुस् तर तपाईले के गर्नु भएको छ भने जे बोल्नुहुन्छ त्यो गर्नुहुन्न जे गर्नुहुन्छ त्यो बोल्नु हुँदैन आज पञ्चायतको कुरा गर्नुभयो पञ्चायत धेरै कालमा गइसकेको अहिले तपाईहरुले काम गर्नुभएको तपाईहरुकै मुहार हेर्नुस् जनताहरुले तपाईहरुलाई विश्वास गरेर आज 30 वर्ष भन्दा बढी पर्खेर बसेका छ तर तपाईले प्रत्येक जनताको मुहारलाई हसिनो पार्न सक्नु भएको छैन तपाईले भन्नुभयो खेतीबारी खाली छ तपाईले खेतीबारी खाली छ भनेर आज सोच्नु भएको छैन हिजो पनि थियो भ्रष्टाचार सुन्ने गरौ भन्नुभयो अहिले नेपाल कृषि प्रधान देश हो भनेर हामीले पढिराको अब नेपाल कृषि प्रधान देश छैन बाहिर देशहरुमा कृषि प्रधान देश भइसकेपछि औद्योगिकरण हुन्छ देश तर नेपाल कृषि प्रधान देश पनि भतेर अहिले डिप्रेसन अर्थतन्त्र भएको छ यसको जिम्मेवारी तपाईहरुले लिने कि कसले लिने यसको जिम्मेवारी हिजोको राजनीतिक नेताहरुले लिने कि कसले लिने त्यसकारणले हामी गरी खाने वर्गलाई काम गर्न दिनुस् भनेर यो मतबाट म तपाईलाई भन्न चाहन्छु हामीलाई काम गर्नको लागि जति पनि कानूनहरु बिगारेका छन् तपाईहरुले बनाउनु भएका कानून जनप्रतिनिधिहरुले बनाएका कानूनहरु हाम्रा काम गर्नको लागि अठारा कानूनहरु तपाईहरुले बनाउनु भएको छ त्यसको एक एक तपाईले परिवर्तन गर्न तयार हुनुस् हामी काम गर्न तयार छौं देश विकास गर्न हामी तयार छौं आर्थिक व्यवस्था अब म अरु धेरै कुरा भन्न तपाईहरु सबैले दुःख व्यक्त गर्नुहुन्छ 40 डिग्री सेन्टिग्रेडमा मान्छे बाहिर भएको कुरामा चिन्ता गर्नुहुन्छ तिनीहरुले प्रिपरेशन पठाएन भने तपाईहरु हामीहरुले तडप खाने तपाईले भत्ता खानलाई पनि पैसा राज्यसँग हुँदैन अहिले राज्य सबभन्दा ठूलो खरीदार हो उसले आफ्नो खर्च गर्न सक्ने अवस्था छैन अहिले अहिले मूल्य वृद्धि 8% भएको छ प्रत्येक जनता अहिले समस्यामा गुज्रेको छ अहिले म तपाईलाई भन्नु एउटा काम गर्नुस् आत्मनिर्भर भएको वस्तु आयातमा लाग्ने कर र तयारी वस्तुमा लाग्ने आय कर सबै नेपाली वस्तुमा कर बढी लाग्छ भनेर त्यति त भनिदिनुस् त्यति पनि तपाईले गर्न सक्नु भएन नि नेपालमा उद्योग चलाऊ नेपालमा कृषि चलाऊ आज भुटानबाट आयात गर्ने आलु 20 रुपैयाँमा बिक्री हुन्छ नेपाली किसानको आलु 25 रुपैयाँ पर्छ भने तपाई भन्नुस् कसरी तपाईले खेती गर्न भन्ने हुन्छ तपाईले भन्ने अधिकार छ उद्योगीले उद्योग चलाएन अहिले चलाउँ भन्दाखेरि ब्याज दर 15% छ काम नगरिकन बैंकमा पैसा राख्यो भने 15% ब्याज आउँछ तपाई भन्नुस् अनि त्यो व्यवसायीले आज आफ्नो मसिनाले बगाएको पैसा अहिले तपाईको फलाम्र माटोमा लगानी गरिसकेका छ उसले त्यो बैंकमा राख्न सक्दैन अहिले बैंकले 15% होइन 18% ब्याज दिइरहेको अवस्था छ भन्नुस् यो देशमा कसरी हामी व्यवसायहरु जीवन्त भएर बस्ने तपाईहरु आउनुस् हामी तपाईहरुसँग एक एक कुरा छलफल गर्न तयार छौं यिनीहरुले पिपिए गर्दैन बिजुली किन्न सक्दैन भन्छ इन्डियाबाट बिजुली बगाएको छ अहिले लोड सेडिङ भएर उद्योग चलाउन सकेका छैन भन्नुस् यसको जिम्मेवारी कसले लिने हो अहिले बिजान बस बिलाइट पठाउने भनेको छ नर्स बनाउने स्कुल यहाँ बन्द गरेका छ यसको जिम्मेवारी को अहिले चितवनलाई शिक्षा र स्वास्थ्यको हब भनेको छ यहाँ शिक्षा र स्वास्थ्य त राज्यले गर्ने चीज हो निजी क्षेत्रले कहाँ गर्ने हो भनेर तपाईहरुले भन्नुहुन्छ हामी कन्फ्युजिङमा छौँ हामीलाई स्पष्ट दिशा दिनुहोस् तिमीहरू यो क्षेत्रमा लगानी गर्नुहोस् अर्को 25% कसरी किस्त गर्दैन भन्न सक्नुहोस् अनि देश विकास भएन भने हामीलाई औँला सोझाउने काम गर्नुहोस् साथीहरू हामीले सामाजिक न्यायको कुरा छुट्याएका छौँ अहिले बैंकको ब्याजको कुरा गर्नुभएको छ वित्तीय सेवामा 50 खरब रुपियाँ बैंकहरूले लगानी गरेका छ हो यसमा जो प्रमोटरको मात्र होइन सर्वसाधारण प्रत्येक जनताले बैंकमा लगानी गरेका छ त्यो कुरा म मान्छु म पनि बैंकमा मेरो पनि लगानी छ 50 खरब लगानी गरेर 500 खरब बैंकले उठाउँछ 500 खरब बैंकले उठाएपछि राष्ट्र बैंकले जुन नियमन निकाय छ उसले 4.2% नाफा खान सक्छ भन्छ 500 खरब पैसामा 4.2 खरब कमाउँदा बैंकले 22 खरब कमाउँछ 50 खरब लगानी गरेर 22 खरब कमाउन सक्छ भनेदेखि अनि बैंकहरूलाई तपाईँहरूले भन्नुहोस् हामी जनताहरूले के चाहेको हो तपाईँहरूले भन्न सक्नुहोस् राजनीतिक नेताहरू हो कम्तीमा पनि बैंक जस्तो संस्था वित्तीय संस्था जसको जनताहरूलाई नभई नहुने सेवा दिन्छ त्यहाँ हडताल गर्न पाइँदैन भनेदेखि त्यसमा उसले लगानी गर्नलाई 10% भन्दा बढ्ता ब्याज लिन पाइँदैन भन्नुहोस् 50% भन्दा वित्तीय सेवाहरू जनतालाई फ्री अफ कस्ट दिनुपर्छ भन्नुहोस् एउटा कागज बैंकमा जसको पैसा छ उनीहरूले एउटा चिठी बैंकको ब्यालेन्स लिनको लागि एउटा बैंकले 500 रुपियाँ लिन्छ अर्को बैंकले 2000 लिन्छ त्यो ठगी हो कि होइन तपाईँले बनाएको कानुनले त्यसलाई के भन्छ
Korku doruru, mani kiri bandingnom, korka doruru kom gornus, kom kati gornus ta banda, kor curiga jangda kiri saman jangda lagi, kor bebustat pon jangda lagi, cuti payah laksa, coba banda berta korku doru nalaknus, kor curi hunde nya kor doru batara kor komutlay nya, kis karni, bicara ta pura ta pon sanggup bersih do gorna paa bani, malah laksa, orta tempat selaman gorna kulagi, Nepal lagi pikas gorna kulagi, kami siap su, putih binti ko, ada amdani bondu perlu, putih Wodale, kya wodama oni saman bada wodaba to bayre patoni saman body bodono sokos, putet nogar bari kane, akno nogar ba oni saman bana, to nogar ba to bayre dani saman body bodonos, oni kies kitaanisa, oni kies omikisa, kies kolagi to apa ne niti ga tirne ga dinus, to niti ga tirne pa di bato mundaina bana laanai, kies aswasan matra hina, yo ta sobai pati milera, bauli dasto ga dana hamlai kies tinus. नेपालमा बन्ने तयारी सामान भन्दा विदेशबाट आउने तयारी सामानसँग नेपालको उद्योगको उत्पादन नेपालको कृषि उत्पादन भन्दा कम दरमा कर लिने छैन भन्ने कुरा के तपाईले ग्यारेन्टी दिन सक्नुहुन्छ त्यो दियो भन्ने कि प्रत्येक नेपालीले बैंकमा पैसा राख्दैन लगानी गर्न तयार छ त्यसकारण यस्ता बेता महोत्सवले यही कुरालाई हामीले तपाईहरु सामु पुर्याउनको लागि पनि हामी यहाँ आका हो तर जनप्रतिनिधि नेताहरु उहाँहरु व्यस्त हुनुहुन्छ उद्घाटन गर्नैमा यस्ता महत्त्वपूर्ण कुरा सुन्ने उहाँहरुलाई फुर्सद छैन मुख्यमन्त्री ज्यूलाई म आभार व्यक्त गर्न चाहन्छु उहाँ पूरा समय व्यस्त भएर पनि सुन्नु भएको छ जनताको कुरा सुन्न प्रतिनिधिहरुले केही समय छुटाउनुस् हो मलाई कोही मन्त्रीले भन्नु हामीलाई काम गर्न दिनुस् अब हामी उद्घाटनमा जादैनौ उद्घाटनमा जाने तपाईले काम गर्नको लागि कर्मचारीहरु छन् तपाई आफैले काम गर्ने होइन तपाईले नीति निर्देशन दिने हो काम गर्नको लागि जनताहरुको समस्या तपाईले सुन्नको लागि केही समय तपाईले छुटाउने गर्नुस् हामी जनताले हाम्रो मनमा राखेको कुरा तपाई मुख्यमन्त्रीहरु सांसदहरुलाई भन्न मात्र पाए भने हामीले सहज हुन्छ तपाईलाई पनि त्यसले केही निर्णय लिनलाई सहयोग हुन्छ तपाईहरु बसेर काम गर्ने होइन तपाईले निर्देशन दिएर कर्मचारी काम दिन सकोस् यही शुभकामना दिदै बिदा हुन्छ धन्यवाद विचारहरू तपाईहरुले सुनिरहनु भएको छ त्यसैले म तपाईहरुको बीचमा धेरै कुरा राख्दिन म लामो समय लिन्न अहिले हामीले धेरै कुराहरू सुन्यौं यी सबै समस्याहरूको विश्लेषण भएको छ विशेष गरी यो एउटा व्यवसायिक संस्थाले आयोजना गरेको महोत्सव हो यो मेला हो यहाँ हामीले विभिन्न किसिमका आर्थिक गतिविधिहरू गर्छौं हामीले देखिराखेका छौं झन्डै 2-300 स्टलहरू यहाँ छन् हाम्रा उत्पादनहरू कति स्वदेशी छन् कति चितवनमा उत्पादन भएका छन् कति विदेशी छन् हामीले यहाँ ल्याएर व्यवसाय गर्छौं हामीले यहाँ देखिराखेका छौं विभिन्न मनोरञ्जन गर्ने साधनहरू यी सबै केको लागि भने हामीले हाम्रो आर्थिक गतिविधिलाई चलायमान बनाउनको निम्ति हामीलाई आर्थिक गतिविधिमा संलग्न गराउनको निम्ति यी सबै भइराखेका छन् त्यसैले यसै सन्दर्भमा रहेर म केही कुरा तपाईहरुको बीचमा राख्न चाहन्छु म भर्खरै
बागमती प्रदेश सरकार को मुख्यमंत्री मा नियुक्त भएको छ। बागमती प्रदेश सरकार ने हिजो मात्रै प्रदेश सभाबाट सिंगो प्रदेश सभाले हामी 110 जना छौं, 105 जनाले अहिले बागमती प्रदेश सरकार लाई विश्वास को मत प्राप्त भएको छ। बागमती प्रदेश में काम गर्न एउटा उत्साह पैदा बागमती प्रदेश सभाले हामीलाई गराएको छ। हामीले बागमती प्रदेश सरकारले विगतमा के गर्यो, विगतमा पनि एक कार्यकाल बागमती प्रदेश सरकारले बिताएको छ। नेपालको 10 वर्षको महान जनयुद्ध, 19 दिने जनआन्दोलन, विभिन्न वर्ग जाति क्षेत्र लिङ्गले गरेको आन्दोलनको फलस्वरूप हामीले नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल जुन समानुपातिक छ, समावेशी छ, तपाईं हाम्रो समाजको पहिचान झल्किने व्यवस्था छ, त्यो व्यवस्था हामीले प्राप्त गरेका छौं। हामी सबैले भनेका छौं नेपालमा अब राजनीतिक संघर्ष सकिएको छ, अहिलेलाई नेपालमा राजनीतिक संघर्ष छैन र अब हाम्रो संविधानमै हामीले स्पष्टसँग व्यवस्था गरेका छौं कि हामीले यो संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्दै हामी समाजवादमा जानु छ। यो सबै राजनीतिक पार्टीहरूको साझा धारणा हो, त्यसैले संविधानमा त्यो लेखिएको छ। यसरी हेर्दै गर्दा अब हामीले यो भन्दै गर्दा अब हाम्रो गतिविधि भनेको व्यापार व्यवसायमा केन्द्रित हुनुपर्छ, उत्पादनमा केन्द्रित हुनुपर्छ। उत्पादनमा केन्द्रित नभइकन पैसा नकमाइकन हामीले समृद्धिमा पुग्न सक्दैनौँ र हामी समाजवादमा पुग्न सक्दैनौँ। त्यसैले अब हामीले समृद्धि कसरी प्राप्त गर्ने? म आफै पनि एउटा कारखानाबाट काम गरेर आएको मजदुर हो, म किसानको छोरो हो। मैले अहिले मेरो व्यवहारबाट, मैले गरेको अध्ययनबाट मलाई के लाग्छ भने नेपालमा सरकार मात्र दोषी होइन, अरू पक्ष पनि त्यत्तिकै दोषी हुनुहुन्छ, त्यत्तिकै जिम्मेवार हुनुहुन्छ। यसरी हेर्दाखेरि म बागमती प्रदेश सरकारले यो भन्दा अगाडि ल्याएको अहिलेको बजेटमा हामीलाई दक्ष जनशक्ति चाहियो उत्पादनको निम्ति। कृषि क्षेत्रमा काम गर्ने हो भने अब पुरानो शैलीले काम गरेर हुँदैन, अब सिकेर काम गर्नुपर्छ। धान कसरी रोप्ने, मकै कसरी छर्ने, गोडमेल कसरी गर्ने, मल कसरी हाल्ने, हामीले पाल्ने पशुपालनहरू अब हिजोको जस्तो तरिकाले पालेर हुँदैन। अब समय परिवर्तन भएको छ, त्यही अनुसार हामीले हिजोको अब निर्वाहमुखी व्यवसायलाई हामीले साँच्चिकै हाम्रा गुजारामुखी व्यवसायहरूलाई हामीले अब साँच्चिकै व्यवसाय गर्ने हिसाबले, व्यापारिक हिसाबले सुरु गर्नुपर्छ। त्यसको निम्ति हामीले सिप सिकाउनुपर्छ भनेर 10,000 युवालाई तालिम दिने हाम्रो कार्यक्रम छ, त्यसको सुरुवात हुँदैछ। 3% ब्याजमा 2 अरब रुपियाँ पैसा कृषि विकास बैङ्क र अहिले तेस्रो वर्षमा चल्दैछ कृषि विकास बैङ्क र साना किसान लघुवित्त सहकारीहरूले त्यो लगानी गरिराखेका छन्। चितवनमा एकदम राम्रो लगानी भएको छ, ज्यादा लगानी भएको छ। म योभन्दा अगाडि आर्थिक मामिला मन्त्री भएर मैले हेर्दै गर्दा चितवनले त्यो पैसा एकदम राम्रोसँग लगानी गरेको छ, त्यसबाट राम्रो प्रतिफल लिएको पनि छ। त्यसै गरी
अनुदानहरु विशेष गरी पहुँचमुखीहरुको भयो सरकारले दिने अनुदान कृषि क्षेत्रमा दिने अनुदान यसलाई के गरी यसको रूप बदल्ने भन्दा अहिले हामीले बागमती प्रदेश सरकारले 50 करोड पैसा छुट्याएर त्यो निर्व्याजी रूपमा 5 वर्षलाई बिउ पुँजीको रूपमा दिने अब अनुदान नदिने सबै जस जसले त्यो आवश्यक ठान्नुहुन्छ उहाँहरु सबैलाई दिने भनेर यो कार्यक्रम अगाडि बढाएको छ यस्ता थुप्रै कार्यक्रमहरु बागमती प्रदेश सरकारले अगाडि बढाएको छ जुन आर्थिक समृद्धिको निम्ति हो पैसा व्यवसाय गर्नको निम्ति हो मैले यहाँहरुलाई अनुरोध गर्ने कुरा विशेष गरी व्यवसायिक क्षेत्रका नेता साथीहरुलाई पनि अनुरोध गर्ने कुरा के हो भने तपाईहरुको व्यवसायले हामीले गरिराखेको हाम्रो व्यवसायले यही तरिकाले समृद्धि आउँदैन अब हामीले यो व्यवसायको स्वरूप बदल्नु पर्छ त्यसैले मैले हिजो विश्वासको मत लिने क्रममा यहाँ माननीय जी हुनुहुन्छ मैले भनेको छु हामी उत्पादन बढाउन सक्छौं आत्मनिर्भर बन्न सक्छौं छिटो भन्दा छिटो हामी धनी मुलुक बन्न सक्छौं हामीसँग स्रोत साधन सबै छ हामीसँग केही कुराको अभाव छैन तर हामीले अहिले सम्म जे गरिराखेका छौं त्यो तरिका चाहिँ बदल्नु पर्छ बढी भन्दा बढी कृषिमै जानु पर्छ भनेर हामीले भनिराखेका छौं बागमती प्रदेश सरकारको यो भन्दा अगाडिको निर्णय छ दुईटा निर्णय छ एउटा रासायनिक मल उद्योग खोल्ने भनेर प्रदेश सरकारले लगानी गरेर खोल्ने भनेर हामीले त्यो प्रक्रिया अगाडि बढाइसकेका छौं यो भन्दा अगाडि अर्को कृषि औजार उद्योग स्थापना गर्नु पर्छ भनेर पनि बागमती प्रदेश सरकारले अगाडि बढाएको छ यो दुईटै काम हामी अगाडि बढाउँछौं त्यसैले अब हामी यो अहिलेको हाम्रो विकेन्द्रित र निर्वाहमुखी हाम्रा व्यवसायहरूलाई हामीले बदल्नु पर्छ र त्यसैले अहिले अब बागमती प्रदेश सरकारले यो खैरेनी नगरपालिकाको वडा नम्बर 2 चितवनको सवालमा मैले भनिरहनु पर्दैन यो हाम्रो नेपालको सबभन्दा काठमाडौँ लगायत केही जिल्ला पछिको राम्रो आर्थिक गतिविधि गर्ने जिल्ला हो यो आफैमा एउटा आर्थिक गतिविधिमा आफूलाई स्थापित गराएको जिल्ला हो चाहे त्यो कृषिको क्षेत्रमा केरा व्यवसाय भन्नुहोस् पोल्ट्रीको क्षेत्रमा पर्यटनको क्षेत्रमा अरू व्यापार व्यवसायको क्षेत्रमा यो आफ्नै एउटा स्थान बनाएको आर्थिक गतिविधि गरेको जिल्ला हो गरिराखेको जिल्ला हो अब हामीले यसलाई बदल्दाखेरि मलाई लाग्छ अब हामीले जुन तरिकाले उत्पादन गरिराखेका छौँ जुन मोडेलबाट उत्पादन गरिराखेका छौँ त्यसरी हुँदैन त्यसैले अब हामीले एउटा पालिका एउटा क्षेत्रको विशेष पकेट क्षेत्र बनाउने यहाँ मेयर साहब जानुभयो जनप्रतिनिधि साथीहरू हुनुहोला यदि खैरेनी नगरपालिका ल कुखुरा पाल्ने भने कुखुरा मात्र पाल्ने पशुपालन गर्ने हो भने भैँसी पाल्ने भने भैँसी मात्रै पाल्ने तरकारी खेती गर्ने हो भने तरकारी खेती मात्रै गर्ने हामी अब यो मोडेलबाट जानुपर्छ अनि हामी एउटाले चारवटा भैँसी पाल्छौँ सयवटा कुखुरा पाल्छौँ दसवटा बाख्रा पाल्छौँ अनि त्यसको बजार पाउँदैनौँ बजार पाउनको निम्ति हामीले उत्पादनको मात्र बढाउनु पर्छ यो पकेट क्षेत्रमा नगइकन सरकारको लगानीले पनि प्रतिफल दिँदैन अहिले हामी व्यक्तिमा लगानी गरिराखेका छौँ व्यक्तिमा गरेको लगानीले समुदाय धनी हुँदैन हामीले समुदायलाई लगानी गर्नुपर्छ एकैचोटि 10,000 जनतालाई लगानी गर्नुपर्छ यो घोषणा बागमती प्रदेश सरकारले गरेको छ अब हामी तत्कालै हाम्रो 13 जिल्लामा 26 पकेट इलाका घोषणा गर्छौँ र हामी नमुना बनाएर देखाउँछौँ उत्पादनकै क्षेत्रमा हामी नमुना बनाएर देखाउँछौँ हामी आत्मनिर्भर हुन सक्छौँ बागमती प्रदेशमा योभन्दा अगाडिको अहिले भइराखेको बजेटमा हामीले 6 जिल्लालाई बिउ उत्पादनको पकेट क्षेत्र बनाउने र बिउमा आत्मनिर्भर बन्ने भनेर बजेट चाहिँ छुट्याएका छौँ त्यसको निम्ति मैले प्रदेशको कृषि मन्त्रालयलाई
तपाईले त्यो बजेट कार्यान्वयन गर्ने खाका के हो त्यो ल्याउनुस् र बिउ कहाँ कुन जिल्लामा धानको बिउ उत्पादन गर्ने यो चितवनलाई पनि हामीले 6 वटा जिल्ला चितवन त्यसपछि धादिङ नुवाकोट काप्रे र मकवानपुरलाई हामीले बिउ उत्पादनको पकेट क्षेत्र बनाउने भनेका छौ त्यसको निम्ति बजेट विनियोजन गरेका छौ अब बिउमा आत्मनिर्भर बन्नु पर्छ 6 वटा जिल्लाले हामी बिउ उत्पादनको धान मकै गहुँ गेडागुडीको तरकारीको बिउ उत्पादनको पकेट क्षेत्र बनाउँदै छ त्यसैले उद्योग व्यवसाय साथीहरुलाई अब हामीले ठुलठूला उद्योगतिर होइन साना र घरेलु उद्योगबाट जुन कुराले हामीले आत्मनिर्भर बनाउन कोसिस गर्छ अथवा मद्दत गर्छ त्यतातिर यहाँहरुले सोच्नुस् र तपाईहरुले अहिले सम्म गर्नु भएको व्यवसायहरुले हामीलाई आर्थिक गतिविधिमा सपोर्ट गरेकै छ तपाईहरु नै हो आर्थिक गतिविधि गर्ने तर अब लगानीको मोडेल चाहिँ हामीले बदल्नै पर्छ लगानीको मोडेल बदल्न सकेनौ भने व्यवसायको मोडेल चाहिँ हामीले बदल्न सकेनौ भने हामी आत्मनिर्भर बन्न सक्दैनौ अहिले निश्चित रूपमा तपाईहरुले उठाएको कुराहरुसँग म सहमत छु हामी झन्नै 2.5 वर्ष विश्वव्यापी रूपमा फैलिएको एउटा कोरोना महामारीले हामी थलियौ हाम्रा आर्थिक व्यवस्थाहरु अथवा आर्थिक गतिविधिहरु ठप्प भए हामीले त्यो गर्न पाएनौ त्यसपछि यहाँलाई थाहा छ अन्तर्राष्ट्रिय रूपमा बल्ल त्योबाट अलिअलि हामी तंग्रिदै थियौं फेरि तपाईको चाहिँ रुस र युक्रेनको युद्ध सुरु त्यो युद्धको असर नेपालमा मात्र हैन विश्वव्यापी रूपमा परिराखेको छ तपाईहरुले पत्रपत्रिका हेर्नु भएको छ हामीले पनि हेरेका छौं अहिले विश्वव्यापी रूपमै आर्थिक रूपमा आर्थिक गतिविधिमा प्रभाव परेकै छ नेपालमा अलि बढी परेको छ किनभने यहाँलाई थाहा छ हामी व्यापार गर्ने भन्दा पनि किनेर ल्याएर चल्नु पर्ने मुलुक भएको नाताले हाम्रो व्यापार घाटा असाध्यै हामीले कल्पना गरेको भन्दा धेरै माथि छ यो व्यापार घाटा कसरी घटाउने यसलाई कसरी कम गर्दै लाने भन्ने कुरा हाम्रो चुनौतीको विषय हो अहिले भर्खरै जब अहिले हाम्रो पार्टीका आदरणीय अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डले सरकारको नेतृत्व गरिसकेपछि सम्माननीय प्रधानमन्त्री ज्यूले जो साझा नीति र कार्यक्रमहरू घोषणा गर्नुभयो र बैंक र व्यवसायी बीचको जुन दूरी थियो अथवा जुन खालको एक किसिमको टसल थियो जो यहाँ पनि व्यक्त भइराख्या छ त्यसलाई घटाउनको निम्ति अथवा त्यसलाई सहजीकरण गर्नको निम्ति अहिले त्यो पहल भएको छ मलाई लाग्छ एकै चोटी त किनभने हाम्रो आर्थिक अवस्था साच्चिकै अहिले बिग्रिदै गएकै हो हामीले यसलाई सम्हाल्नु पर्छ त्यो सम्हाल्ने भनेको सरकारले हो व्यवसायीहरू अनुशासनमा बस्नु पर्छ सरकारले प्रष्ट नीति बनाउनु पर्छ त्यसैले अहिले त्यो विस्तार आर्थिक वाणिज्य क्षेत्रका साथीहरू र बैंकहरूको बीचको दूरी त्यो घटेको छ र त्यो सहजतातिर जाँदै छ ब्याजको दर अलि बढेको छ त्यो कुरा सही नै हो त्यसको असर त्यसको कारण आर्थिक पक्षमा देखिएका जुन नकारात्मक सूचकहरू छन् त्यसैले गर्दा हो यो सरकारको चाहनाले मात्रै पनि होइन करका दर रेटहरू स्वाभाविक ढंगले अलि बढी भएका छन् हामीले पनि हाम्रो ठाउँबाट यो अलि बढी भयो यसले व्यवसायीहरू मर्कामा परेका छन् भन्ने कुरा हामीले राखिराखेका छौँ र प्रदेश सरकारको मूलत अहिले औद्योगिक क्षेत्रहरू अहिलेको संविधानले जुन प्रदेश सरकारले जुन अधिकारहरू दिएको छ औद्योगिक क्षेत्रहरू प्रदेश सरकारले अहिले लिदैन
यो भन्दा अगाडीका मुख्यमन्त्री ज्यूहरूले हामी औद्योगिक क्षेत्रहरू बनाउँछौं भन्नुभयो। मैले त्यतिखेर नि भनेको थिएँ, म अहिले पनि भन्छु व्यवसायी साथीहरूलाई, औद्योगिक क्षेत्र हामी बनाउँदैनौँ किनभने हाम्रो संहिता अलि फरक खालको छ, हाम्रो कानुनमा त्यो अधिकार छैन। किनभने जमिनको अधिकार अनि भन्सारको अधिकार र बिजुलीको अधिकार संघीय सरकारलाई छ, अनि हामीले औद्योगिक क्षेत्र बनाएर हामी तपाईँहरूलाई के दिन सक्छौँ त्यो हामी दिँदैनौँ, हामी त्यो बनाउँदैनौँ, हाम्रो क्षेत्राधिकारभित्र पर्दैन। त्यसैले हामीले गर्ने भनेको विशेष त हामी विकास निर्माणका काम गर्ने हाम्रो अधिकार क्षेत्रभित्र पर्छ, प्रदेशको अधिकार क्षेत्रभित्र पर्छ, शिक्षा र स्वास्थ्यको अधिकार प्रदेश क्षेत्रभित्र पर्छ, त्यसै गरी कृषिको अधिकार पनि प्रदेश सरकारको क्षेत्राधिकारभित्र पर्छ। त्यसैले अहिले हामीले विकास निर्माण भौतिक पूर्वाधारका कामहरू, त्यसपछि हामीले कृषि क्षेत्रमा अब अघि मैले भनेका कुराहरू पकेट क्षेत्र बनाएर लगानी गरेर एउटा आत्मनिर्भरतातिर देशलाई लाने, बिउमा हुन्छ, माछा मासुमा हुन्छ, अरू थुप्रै तरकारीहरूमा हुन्छ, त्यतातिर देशलाई लानेतिर बागमती प्रदेश सरकारले सोचेको छ। हामीलाई संविधानले दिएको जुन क्षेत्राधिकार हो त्यो क्षेत्राधिकारभित्र रहेर हामी आर्थिक गतिविधिलाई अगाडि बढाउँछौँ र आगामी दिनमा यहाँहरूले थाहा पाउनुहुनेछ बागमती प्रदेश सरकारले विशेष त प्रदेशलाई आत्मनिर्भर बनाउने कुरामा, प्रदेशमा उत्पादन बढाउने कुरामा, प्रदेशमा रोजगारी सिर्जना गर्ने कुरामा आफूलाई पहिलो प्राथमिकताको काममा राखेर अगाडि बढाउँछ। यही कुरा यहाँहरूको बिचमा राख्दै र व्यवसायी साथीहरूलाई समय सापेक्ष समयले माग गरे अनुसारको व्यापार व्यवसाय सञ्चालनमा त्यही अनुसारको मोडिफाई ल्याउँदै अगाडि बढ्न यहाँहरूलाई पनि अनुरोध गर्दै, सरकार र व्यवसायी भनेको एउटा सिक्काको दुई पाटा हुन्, यो अलग अलग होइन। अलग अलग ढङ्गले सरकारले व्यवसायीलाई बुझ्दैन, किनभने व्यवसायीले आर्थिक गतिविधि नगर्ने भने राज्यको आर्थिक गतिविधि हुँदैन, आर्थिक गतिविधि गर्ने व्यवसायीहरूले नै हो। त्यसैले तपाईँहरू र हाम्रो बिचमा मनमुटाव हुनु हुँदैन, एउटै मञ्चमा बसेर हामीले एउटाको बेस गरी छाला काटेर बेस गरी गाली गरेर हामी उँभो लाग्दैनौँ। हाम्रा बिचमा समस्या छन् नजानेर, हामी आफैले नगरेर सिर्जना भएका समस्या छन्, कतिपय हाम्रा बाध्यताले अन्तर्राष्ट्रिय कारणले अरू विविध कारणले सिर्जित भएका समस्याहरू छ, तपाईँहरू मर्कामा पर्नुभएको छ। यो विषयमा मलाई लाग्छ सङ्घीय सरकार पनि यसमा जानकार छैन भन्ने होइन, जानकार राख्दछ, प्रदेश सरकार पनि यसमा जानकारी राख्दछ र तपाईँहरूलाई आगामी दिनमा के गरी सजिलो हुन्छ, तपाईँहरूले कसरी आफ्ना आर्थिक गतिविधिहरूलाई व्यापार व्यवसायहरूलाई बढाउन सक्नुहुन्छ, यस विषयमा हामी सँगै बसेर छलफल गर्दै अगाडि बढौँ। र बागमती प्रदेश सरकारले विशेष त युवा रोजगारी र कृषिको क्षेत्रमा, पर्यटनको क्षेत्रमा असाध्यै महत्त्वपूर्ण बजेटहरू विनियोजन गरेको छ, त्यो बजेटहरू खर्च गर्न म निजी क्षेत्रलाई पनि आग्रह गर्न चाहन्छु र तपाईँहरू पनि त्यसमा सहकार्य गर्न आउनुहोस्। हामी सबै मिलेर बागमती प्रदेशलाई हामीले समृद्ध प्रदेश, एउटा आत्मनिर्भरता, हामी एउटा आत्मनिर्भर भएको प्रदेशको रूपमा स्थापित गराउँ। तपाईँहरूको यो आजको यो महोत्सवले, आजको यो मेलाले त्यसमा एउटा पाइला थपोस्। तपाईँहरूले भन्नुभएको जो एउटा प्रादेशिक मेला गर्ने स्तर बनाउनु पर्यो भन्ने छ, हेटौडामा हामी हाम्रो प्रदेशको राजधानी छ कि हेटौडामा त्यो बन्छ कि चितवनमा बन्छ, त्यो बनाउने हामी तयारी गर्दैछौँ। यो कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, हामी बनाउँछौँ, सकेसम्म प्रदेशको राजधानी भएको हुनाले हामी हेटौडै बनाउँछौँ। यदि त्यो भएन भने त्यसपछिको हाम्रो दोस्रो रुदाई चितवन पर्छ। सबै हिसाबले यो बनाउनतिर हामी जान्छौँ, अर्को वर्ष हामी बजेट छुट्याएरै यसलाई अगाडि बढाउँछौँ। त्यसैले निजी क्षेत्रसँग सहकार्य गरेर समृद्ध बागमती प्रदेश निर्माण गर्ने कुरामा बागमती प्रदेश सरकार
प्रतिबद्ध छ र तपाईहरुको साथ सहयोगको अपेक्षा गर्दछ यही कुरा तपाईहरुको बीचमा राख्दै मेरो भनाइ टुंग्याउँछु हस्त नमस्कार अभिवादन धन्यवाद प्रमुख अतिथि माननीय ताली बजाएर सम्पूर्णमा ताली बजाइदिनु हुन स्वागत गर्दिनु हुन हार्दिक अनुरोध गर्दछु हामी कार्यक्रमको लगभग अन्ततिर आइसकेका छौं यसपछि यो समापन पछि फेरि हाम्रो अर्को सत्र तपाईको म्युजिक कार्यक्रमहरु तपाईको सांस्कृतिक कार्यक्रमहरुको कार्यक्रम रहेको छ सभापति नेपाल उद्योग वाणिज्य महासंघ बागमती प्रदेशका अध्यक्ष श्री दिल सुन्दर श्रेष्ठ ज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक उद्योग वाणिज्य संघ खैरिनको महासचिव केदार पटोला बिदा हुन्छु हस्त नमस्कार ज्यूहरु र कार्य समितिका सम्पूर्ण साथीहरु र यो यो महोत्सवलाई अझ पनि विभिन्न रूपमा जकी जगाउ र सफल बनाउन पाल्नु भएका यो क्षेत्रका मेरो आदरणीय बा आमाहरु र झाकीका सहभागी दिदीबहिनीहरु सबैले म नेपाल उद्योग वाणिज्य महासंघ बागमती प्रदेशको तर्फबाट तपाईहरुलाई हार्दिक अभिवादन गर्न चाहन्छु र जोजोलोपा भन्न चाहन्छु मूलत अहिले सम्पूर्ण कुराहरु माननीय मन्त्रीज्यूको सारगर्भित भनाइहरु हामी सुनिसक्यौं त्यसैगरी हाम्रो नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष ज्यूले जिल्ला नगर उद्योग वाणिज्य संघका प्रतिनिधित्व गर्नेहरुले र माननीय ज्यूहरुले र नगर प्रमुख ज्यूहरुले सबैले यहाँ हामी समाजमा यो वर्तमान अवस्थाबारेमा आफ्नो विचारहरु पोखिरहेको छ र म मूलत आज तपाईहरुको माझमा यो हाम्रो यो चितवन जिल्ला यतिखेर महोत्सवमय भएको छ चितवनको पूर्वी पश्चिम भागमा भएको चितवन महोत्सव अहिले भर्खर समापनमा गएको छ त्यसै थारुहरुको महोत्सवको समापन भएको छ भन्दै किन अहिले यो यहाँ खैरेनीमा यो पूर्व तिरको यो महोत्सव अहिले भर्खर सुरु भएको छ र त्यसैगरी नेपाल उद्योग वाणिज्य महासंघ बागमती प्रदेश तर्फबाट हामीले धादिङमा भएको महोत्सव सफलतापूर्वक सफल गर्यौं त्यसैगरी सिन्धुलीको महोत्सव सफल गर्यौं र त्यसपछि आएर अहिले हामी यो चितवन महोत्सवमा सहभागिता यो खैरेनी महोत्सवमा सहभागिता भइरहेका छौं माननीय मन्त्रीज्यू म के कुरा हजुरलाई म बिन्ती गर्न चाहन्छु भन्दै कोभिडले थला परेर भर्खर बानी सरिरहेको यो अवस्थामा नेपालको सम्पूर्ण व्यापार व्यवसायहरुमा संकुचन पैदा भएको छ म यहाँलाई के बिन्ती गर्न चाहन्छु भने बीमा कारोबार जो हामी बीमा गर्छौं बीमा कारोबारहरु संकुचन भइरहेले 30% झरेको छ त्यस्तै घर जग्गा कारोबारमा 45% झरेको छ र पूँजी बजार 55%मा शिथिल भएको छ र डिजेल खपत मात्र हेर्ने भने पहिला 45%मा घटेको छ र होटल र रेस्टुरेन्टहरुको कारोबारहरु 20%मा घटेको छ यसरी व्यापार र व्यवसायहरु संकुचन आइरहेको यो अवस्थामा हामीले यो मेला महोत्सव गर्नुको मूलभूत कारण भनेको यो क्षेत्रमा भएको आर्थिकलाई चलायमान गर्न र यहाँ भएको चाहिँ व्यापारमा जुन संकुचन आएछ त्यसलाई चाहिँ ऊर्जा प्रदान गर्न र त्यसपछि आएर यहाँ भएका विभिन्न जात जाति भाषा भाषीहरूलाई एकै ठाउँमा ल्याएर यहाँको संस्कृति यहाँको चाहिँ भाषा र यहाँको जात जातिहरूको आफ्नो संस्कृतिलाई रक्षा गर्नु पनि एउटा हो मूलत यो बागमती प्रदेश भन्ने बित्तिकै नेपालको सम्पूर्ण कुल ग्रास उत्पादनमा म एक तिहाई महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ र यसले नेपालको कुल निर्यातमा हस्तकलाले मात्र 5.8%को महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ म अहिले यो मञ्चमा मुख्यमन्त्रीज्यूले सम्बोधन गरिरहँदाखेरि मेरो ध्यान कहाँनिर आकर्षित भएको छ भने आगामी दिनमा यो हस्तकलालाई को क्षेत्रमा यहाँबाट चाहिँ महत्त्वपूर्ण सम्बोधन हुनुपर्छ र यो माननीय मन्त्रीज्यू मुख्यमन्त्रीज्यू र अर्थमन्त्री भइरहँदाखेरि बनेको यो बजेट छ त्यो बजेटलाई पूर्णता दिनुपर्छ भन्ने कुरा म विश्वास गर्न चाहन्छु नेपाल उद्योग वाणिज्य महासंघ बागमती प्रदेशले हजुरले यो बजेट हामीलाई दिइसकेपछि हामीले हाम्रो 13
23 जिल्ला नगर उद्योग वाणिज्य संघलाई राखेर यो बजेटमा भएका सम्पूर्ण उपलब्धलाई उपलब्धिलाई पकेट क्षेत्रको विकासको लागि कृषिमा होस् व्यापार व्यवसायमा हो चाहे त्यो उद्यमशीलतामा महिला उद्यमशीलतामा होस् चाहे त्यो हस्तकलामा होस् त्यसले त्यहाँ छुट्याएको जुन उत्पादकता वृद्धिको लागि जुन कार्यक्रम छ त्यसलाई सराहना गर्दै हामीले यो बजेट लागू गर्नको लागि सम्पूर्ण जिल्ला उद्योग वाणिज्य संघलाई हामीले ध्यानाकर्षण गरेका थियौ र विभिन्न म मुख्यमन्त्रीजीले भन्नु हेर्नु भएको क्षणमा मेरो कुरा याद आइरहेछ भने हामी पनि त्यो अब बाँकी अवधिमा मुख्यमन्त्रीज्यूसँग चाहिँ सहकार्य गरेर अगाडि बढ्न चाहिँ हामी तत्पर छौँ र हामीले जिल्ला नगर उद्योग वाणिज्य संघले मुख्यमन्त्रीज्यू यो क्षेत्रको आर्थिक विकास र समृद्धिको लागि हामीले जुन किसिमको भूमिकाहरू निर्वाह गर्नुपर्नेछ त्यसमा यहाँको साथ सहयोग हामीले प्राप्त गर्नेछौँ र हामीले पनि निजी क्षेत्रलाई पनि यो सरकारलाई सफल बनाउन साथ सहयोग दिनेछौँ भन्ने कुरा हामी विश्वस्त रहेका छौँ। मूलत अब यो मेला महोत्सव आज सुरु भएको अवस्था छ। यो मेला महोत्सवलाई यहाँसम्म ल्याउनको लागि महत्त्वपूर्ण भूमिका बागमती प्रदेशको सचिवालयले जति महत्त्वपूर्ण भूमिका खेलेको छ त्यस्तै गरी खैरेनीमा रहेको खैरेनी उद्योग वाणिज्य संघको सचिवालय र सम्पूर्ण कार्य समितिका साथीहरूले त्यत्तिकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। त्यसै गरी यो क्षेत्रमा रहेको चाहिँ जनजाति भाषाभाषीहरूको जुन एउटा महत्त्वपूर्ण सहभागिता रह्यो त्यो झाँकीको त्यो 1 किलोमिटरभन्दा पनि बढी लामो जुन एउटा झाँकी प्रदर्शन भयो त्यसमा सहभागी हुने सम्पूर्ण महानुभावहरूलाई र दाजुभाइ दिदीबहिनीलाई म हार्दिकतापूर्वक बागमती प्रदेशको तर्फबाट यो खैरेनीको महोत्सवको तर्फबाट म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। कार्य व्यस्तताको बावजुद पनि हामीले यो उहाँले यो जुन समय दिएर हाम्रो जुन व्यापार र व्यवसायले भोगिरहेको जुन भोगाइ छ त्यो भोगाइ सुन्ने जुन अवसर उहाँले दिनुभयो त्यसको लागि म बागमती प्रदेश नेपाल उद्योग वाणिज्य महासङ्घ बागमती प्रदेशको तर्फबाट र यो महोत्सवको तर्फबाट म हामी उहाँप्रति हार्दिक आभार दिँदै म माननीय मन्त्रीजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी यहाँ हाम्रो संसदज्यूहरू पाल्नुभयो र त्यस्तै गरी यहाँ विभिन्न क्षेत्रबाट माननीयज्यूहरू पाल्नुभयो र त्यस गरी यहाँका नगर प्रमुखहरू पाल्नुभयो सबैलाई पनि म यो मेला महोत्सवको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र मूलत हामीले यतिखेर हामी पीडा व्यापार व्यवसाय र पीडामा हुँदाहुँदै पनि वर्तमान नेपाल सरकारको प्रधानमन्त्री ग्रहण गरिरहनु भएका नेपाल कम्युनिस्ट पार्टी माओवादीका सद्य अध्यक्ष पुष्प कमल दाहालले व्यापार व्यवसायको माग पहिलोचोटि पहिलो दिनमा नै उहाँले व्यापार व्यवसायलाई बोलाएर हाम्रो मागलाई जति सम्बोधन गर्ने कुरामा उहाँले विश्वस्त जगाइदिनु भएको छ। यसले गर्दा हामी व्यापार व्यवसायीहरूमा नयाँ किसिमको उत्साह पैदा भएको छ भन्ने कुरामा हामी विश्वस्त रहेका छौँ। हाम्रो व्यापार व्यवसायको समस्या भनेको ब्याङ्किङको पनि आफ्नै समस्या छ र व्यापार व्यवसायले भोगिरहेको ब्याजको पनि आफ्नै समस्या छ। यो दिनमा हामी सरकारसँग हातेमालो गरेर यी हाम्रा समस्याहरूको समाधान हुनेछ भन्ने कुरामा म विश्वस्त हुँदै आजको कार्यक्रममा सहभागी र हामीलाई प्रायोजन गर्नुहुने र यो अशोक कार्बेन त्रिवेणी लुम्बिनी विकास बैङ्क हुन्डाई लक्ष्मी अजोर बिमा कम्पनी प्राइम बैङ्क सिन्धु विकास बैङ्क त्यस्तै आरएम ग्रुप मुख्य प्रायोजक आरएम ग्रुप र त्यस्तै सम्पूर्ण अरू प्रायोजक मित्रहरूलाई पनि म यो मञ्चबाट हार्दिक धन्यवाद दिँदै आगामी दिनमा तपाईँहरूको साथमा फेरि पनि यो यात्राहरू अगाडि जारी रहनेछ भन्ने कुरामा विश्वस्त हुँदै बागमती प्रदेशले खैरेनी उद्योग वाणिज्य संघको यो सहकार्य हो र यो यस्तै सहकार्यहरू भोलिका दिनमा पनि अरू उद्योग वाणिज्य संघमा हामी निरन्तर रूपमा चाहिँ सहभागितामूलक कार्यक्रमहरू लिएर अगाडि बढ्नेछौँ भन्ने यहाँहरूको यो गरिमामय जुन उपस्थिति छ त्यसको लागि यो मेला महोत्सवको यो यो स्थलहरूमा जुन यहाँहरूको उपस्थिति छ त्यसको लागि पनि म हार्दिक धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।